नमस्ते Good evening, जोजोलप्पा। Joseph. Namaste. अनि हाल खबर सन्चै होला भएको? हालखबर सन्चै छ यार, आरामै हजुर छु। हजुर, त्यही त तपाईँलाई मैले कहिलेदेखि फलोअप गर्नु खोजेको। अनि हजुर लास्टमा बिकज इभन आइम काइन्ड अफ ओल्ड स्कुल भनौँ न, आई स्टिल हजुर आई स्टिल आई मिन लाइक युट्युबै मजा लाग्छ नेटफ्लिक्स भन्दा होइन। सो त्यस्तै इन्स्टाग्राम भन्दा फेसबुकमै धेरै टाइम दिनु पर्थ्यो। सो हाउएभर त्यहाँदेखि चाहिँ सबैले लु इन्स्टाग्राम अकाउन्ट बनाउनु पऱ्यो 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 भनेर चाहिँ सो या फाइनली आई मेड एन्ड आई गट इन टच विथ यु एन्ड आइम भेरी मच प्रिभिलेज टु यु हुन्छ नि अब बिङ अन माई द स्मल सो काइन्ड अफ भर्चुअल पोडकास्ट भनौँ न लाइभ सेसन थ्याङ्क यू सो सो मच मच फर इन्भाइटिङ। मैले तपाईँको हाम्रो अरू फेलो आर्टिस्टहरूसँग कुराकानी पनि हेरिरहेको हुन्छु होइन। सो आई ए वाज भेरी हजुर इगर टु सेयर माई एक्सपिरियन्स विथ न्यू अडियन्स पनि भन्न चाहन्छु होइन। हजुर हजुर बिकज आई थिङ्क हामीले यस्तो प्लेटफर्म चाहिँ कमै पाउँछ जहाँनिर चाहिँ वी टक अबाउट इज म्युजिक अनि डिफ्रेन्ट स्टाइल अफ म्युजिक हुन्छ नि। बिकज हजुर अहिले हजुर चाहिँ धेरै जस्तो अब सबै इन जेनरल नै भइरहेछ क्या, त्यस्तो स्पेसिफिक सब्जेक्टमा त्यसरी चाहिँ गर्न पाएको छैन होइन। सो यु डुइङ अ हजुर ग्रेट जब होइन, यु निड टु किप मेकिङ मोर अफ दिज होइन। थ्याङ्क यू सो मच। तपाईँले पनि हेर्नुहुन्छ भनेर चाहिँ मलाई थाहा थिएन है। त्यो त मैले अस्ति गेटिङ स्वप्निलको हजुर हजुर मैले अस्ति स्वप्निलको हेरेँ अनि अभिषेकको पनि थियो नि होइन, अभिषेकको पनि हजुर गरेको थियो नि हजुर होइन। हजुर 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 त्यो तिनीहरू चाहिँ हेरेको थिएँ अनि त्यो भेरी इगर टु सेयर माई एक्सपिरियन्स टुनाइट। थ्याङ्क यू सो मच दा। त्यही त अब यसरी नै अनि म पनि अब अहिले क्ल्यारिफाई के गर्नु खोजेको नर्मली इभन आई क्यान मेक अ युट्युब च्यानल होइन। अनि त्यसमा म यस अभियसली आई डु वर्क अन द्याट वाट आइम थिङ्किङ इज लाइक आफ्टर 50 पोडकास्ट आइम लुकिङ फरवर्ड टु मेक माई ओन अफिसियल च्यानल भनौँ न यो लेभलको। सो इट्स बिन लाइक तपाईँसँग 38 पोडकास्ट भयो विच आइम ग्ल्याड टु से द्याट हुन्छ नि। एन्ड अल अफ देम वाज लाइक वा वा हाइप्ड आर्टिस्ट है, लड्दै पर्दै ग्लिचेस हुँदै भए पनि उहाँहरू पनि आइदिनु भयो। सो या सो आइम मच मोर फर्चुनेट अनि यही भएर है आई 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 लभ टकिङ टु पिपल लाइक यु हुन्छ नि। किनभने अहिले मेरो एक्सपिरियन्सेसमा नर्मली आई डु रिच पिपल फ्रम माई लोकल हुड्सको पनि बट दे आर आई डोन्ट से अब उहाँहरूको टाइम नमिलेको भनौँ कि के भनौँ हो होइन। दे जस्ट डिनाई समटाइम्स सो सो विच पिस मी अफ। अनि सो अनि फेरि क्वेसन पनि मलाई त्यही आउँछ क्या जस्ट मैले भनिदिएको सो लाइक तपाईँको थ्रुबाट पनि कसैले पछि हेर्छ होला अहिले नहेऱ्यो भने। अनि उहाँहरूले के भन्नुहुन्छ भने चाहिँ लोकल आर्टिस्टहरूलाई किन नबोलाउनु भएको होइन। अलरेडी लाइक स्वप्निल दा भयो रोहित दा दे अल आर ब्लू टिक्स होइन, दे अलरेडी नोज पिपल नोज देम होइन। वाट अबाउट ओ आर्टिस्ट भने तर अब हाम्रो आर्टिस्टले चाहिँ मलाई यस्तो भयो सम पिपल डजन्ट यु नो लाइक आई कान्ट नेम देम सम पिपल डजन्ट इभन आई मिन रिप्लाई पनि दिँदैन क्या देखेर होइन। इट साउन्ड्स किडिज बट लाइक इट हर्ट्स हुन्छ नि बिकज यु गाइज आर कमिङ टु माई क्लास हजुर हजुर होइन। हजुर अब डेफिनेटली अब दिस इज लाइक अ पाइलट सिजन फर यु होइन। अब 30जना हजुर तपाईँले गरिसक्नुभयो, सो द्याट्स अ ग्रेट स्टार्ट फर यर अपकमिङ हुन्छ नि एउटा बिगर स्केलको पडकास्टको लागि चाहिँ त्यो एकदमै राम्रो प्रिपरेसन हो क्या। सो हजुर सो it's good that you had that leverage to actually practice that हुन्छ नि before you open up a big channel है भनौँ। सो आई थिङ्क तपाईँको डेफिनेटली राम्रो हुन्छ जस्तो लाग्छ मलाई इन द फ्युचर हुन्छ। थ्याङ्क यू सो मच हजुर। त्यही त इट्स जस्ट बिकज अफ यु पिपल हुन्छ नि अब जतिजना। अनि मैले अर्को चाहिँ अलिकति स्ट्यान्डर्ड लेभल पनि परोस् अलिक त्यो होस् भनेर चाहिँ मैले लोकल आर्टिस्टहरूलाई बिस्तारै हाल्छु भनेर चाहिँ मेरो आइडिया स्ट्राटेजी। बिकज सी यु पिपल कमिङ अन माई पोडकास्ट अभियसली उहाँहरूलाई पनि बोलाउँदा तपाईँको लेभलमै आउँछ नि त। ओके दिज अल गाइज वर इन दिस पोडकास्ट म जान ओके यु गट मी वाट आई मिन टु एक्सप्लेन राइट। या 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 सो त्यो या बुझ्दैन क्या। सो त्यही हो। सो आई कल देम एज अ एन्टरटेनर आई डोन्ट से दे आर्टिस्ट हुन्छ नि। आई थिङ्क सो या सबैजनाको फेज चाहिँ हुन्छ होला, डेफिनेटली हुन्छ नि। हजुर त्यो हजुर त्यो फेज त सबैजनाले गुज्रि नै पर्छ कि। अनि त्यो हजुर फेजहरूमा अनि त्यो मिस्टेकहरू कम गर्दै गर्दै जति गर्न सक्यो त्यति चाहिँ अझै फार पुग्न सक्ने रहेछ हाम्रो एक्सपिरियन्समा चाहिँ। हजुर मेरो हजुर पर्सनल एक्सपिरियन्समा चाहिँ अब त्यो अब आर्ट पर्स्यु एज अ पर्स्युइङ लाइफ एज एन आर्टिस्ट त्यो त अलिकति गाह्रै छ नि त। सो त्यसमा अब फेरि अब
त्यो मान्छे मात्रै आर्टिस्ट हुनसक्छ जसले चाहिँ त्यो अर्को तरिकाले सोच्न सक्छ कि अलिक क्रिएटिभ तरिकाले सोच्न सक्यो द्याट्स वाइ हि इज एबल टु कमिट हिज लाइफ फर आर्ट नि त त्यसले गर्दा हजुर चाहिँ अब त्यो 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 फेजमा चाहिँ अब धेरै इमोसनल हुन्छ धेरै धेरै डिफ्रेन्ट काइन्ड अफ इमोसनले भरि भरि हुन्छ आर्टिस्टहरू सो डेफिनेटली अब जसले चाहिँ तपाईँलाई त्यस्तो भन्नुभयो उहाँ पनि अब लाइफमा केही भइरह होला उहाँको पनि होइन सो हजुर डेफिनेटली हजुर उहाँले पनि बुझ्नुहुन्छ होला एट सम पोइन्ट ए त्यस्तो रहेछ भनेर सो आई थिङ्क त्यो सबैको फेज चाहिँ हुन्छ जस्तो लाग्छ लाइफमा सो आई थिङ्क डोन्ट टेक इट भेरी हार्ड अन यर सेल्फ होइन अनि सो डेफिनेटली अब थिङ्स आर गेटिङ बेटर सो त्यसैले गर्दा चाहिँ आई थिङ्क पोजिटिभ साइडमै सोच्दा चाहिँ हजुर अझै जे होस् तपाईँलाई अझै इन्सपायर हुन्छ होला जस्तो लाग्छ मलाई हजुर त्यही त होइन बिकज इभन आई फेस्ड अल दोज थिङ्स क्या ब्याक देन वेन आई युज टु प्ले विथ ब्यान्ड्स एन्ड अल the same shit happened that time. Not only me, my whole band was depressed. We got into drugs, right? To be honest, to be frank, अनि so त्यही भएर this is my other way क्या because हाम्रो यहाँ के छ भने रोहिता like it's very hard to get sponsorship हुन्छ नि because I was there in Kathmandu for 5 years हुन्छ नि I was working with Emson Extreme Underground. We used to host the Nepal Death Fest अनि अब त्यहाँको एकदम त्यो इन्भाइरोमेन्ट मलाई अति बवाल लाग्यो क्या तर अब त्यो सेम चाहिँ अब यहाँ छैन भन्नु मिल्दैन रहेछ किनभने आई ट्राइड कपाल अफ गिग्स आउट थियो विच वेन सोल्ड आउट द हुन्छ नि सो हाम्रो यहाँको यङ्स्टरहरूले अब जस्तै फर इक्जाम्पल तपाईँको अस्ति जनवरीमा नेपाली न्यु इयरमा हाम्रो यो तपाईँको राजेश हमालजी होइन अनि त्यो फोक सिङ्गर्सहरू बोलाउनु भएको थियो आई डोन्ट वान्ट नेम मेबी दे फिल अनि अर्कै प्रकारले अहिले लिनु पनि सक्नुहुन्छ उहाँले सो अब त्यो सर्टन के भने अब त्यो एजकोहरूले मात्रै हेर्छ नि त इट्स नट लाइक राजेश हमाले छौडेको मान्छे भन्नु खोजेको होइन आई डोन्ट वाच भन्नु पनि खोजेको होइन बट लाइक त्यो उहाँहरूको जुन चाहिँ अडियन्स इट विल बी भेरी डिफरेन्ट होइन फर इक्जाम्पल इफ आई एभर ह्यापन टु गेट जिन्दाबाद इन माई हुड जिन्दाबाद हेर्ने एउटा यङ्स्टर्सहरू आउँछ नि त मिन लाइक सो अलिकति भयो भने माइन्ड डाइभर्ट हुन्छ रिफ्रेसमेन्ट हुन्छ है सो मेरो चाहिँ त्यही मोटिभले चाहिँ स्टिल आइएम वर्किङ अन इट लाइक हुन्छ नि सो एटलिस्ट होइन कसै ब्यान्ड्सहरूलाई उताबाट ल्याउन सकौँ सो लाइक हाम्रो यहाँको युथहरूले पनि होस् नथिङ इज दियर द हुन्छ नि अब केही छैन अनि बेस्ट थिङ इज लाइक लु बेलुका बेलुका भयो पानी पऱ्यो ओके लेट्स गो फर अ ड्रिङ्क नो अप्सन अब होइन ड्रिङ्क गऱ्यो अनि कतिजना अब त्यो मस्त भयो है अनि द्याट विल बी देयर काइन्ड अफ रिफ्रेसमेन्ट भनौँ एज पर माई आइडिया आइम नट ब्लेमिङ म्युजिक मेड मी फिल सो बट पार्सियली त्यसले गर्दा वी गाइज डिसब्यान्डेड है अनि त्यस्तै भयो सो हजुर सो सो यसमा चाहिँ आई वुड लाइक टु एड हुन्छ नि अब खासमा चाहिँ अब सिनेरियो अब काठमाडौँमा पनि त्यस्तो डिफ्रेन्ट त छैन होइन तपाईँले अब त्यो स्केलमा नभए पनि अब बिकज अब काठमाडौँ चाहिँ सिटी क्यापिटल भएपछि धेरै कुराको एक्सपोजर चाहिँ छिटो भयो होइन कम्पेयर टु अदर प्लेसेस इन नेपाल सो त्यसले गर्दा चाहिँ अब पब्सहरू पनि सबभन्दा फर्स्ट यहीँ खुल्यो लाइभ ब्यान्ड कन्सर्ट पनि यहीँ भयो सो त्यसले गर्दा एटलिस्ट त्यहाँनिर सुरुवात भएकोले चाहिँ अहिलेसम्म चाहिँ त्यसले चाहिँ लेगेसी छोडेको छ कि तर डेफिनेटली तपाईँको ठाउँमा पनि तपाईँले जुन गरिराख्नु भएको छ युर प्लान्टिङ अ सिड देयर सो डेफिनेटली यो कुरा चाहिँ पछि इन द फ्युचर चाहिँ एउटा सब कल्चर जेनेरेट गर्ने कुरा हो नि त खासमा यो अब सब कल्चर चाहिँ बिस्तारै अब गर्दै गएपछि चाहिँ डेफिनेटली त्यो हुन्छ होला जस्तो लाग्छ कि किनभने अहिले अब इन्टरनेटले गर्दा इन्फर्मेसन चाहिँ पहिलाको अब अन्डरग्राउन्ड सिन भन्दा धेरै डिफ्रेन्ट छ नि त अहिले द वे पिपल नो अबाउट थिङ्स हुन्छ नि सो अलिकति अब अन्डरग्राउन्ड पनि आई थिङ्क हेज टु इभल्भ हुँदैन भने नट इभल्भिङ इन देयर हुन्छ नि पर्सेप्सन ओर अरू कुरा तर एज टु युज टेक्नोलोजी कसरी चाहिँ टेक्नोलोजीलाई युज गरेर चाहिँ आई थिङ्क अन्डरग्राउन्ड किनभने अन्डरग्राउन्ड म्युजिक एकदमै वी कम फ्रम द अन्डरग्राउन्ड नि त खासमा होइन सो अल द कमर्सियल म्युजिक द्याट आई एम डुइङ हेज बिन इन्सपायर्ड बाई द अन्डरग्राउन्ड एट सम लेभल हुन्छ नि सो त्यसले गर्दा चाहिँ द पोइन्ट इज टु किप डुइङ जस्तो लाग्छ मलाई हजुर हजुर सो हजुर सो यही कुरामा आई जस्ट वान्ट टु एड अप like do you think like each and every artist or say the band
needs to know about music production, what is music production and all, because I came across so many bands and artists उहाँहरूलाई अब त्यो प्रडक्सन ऊ छैन अनि स्टुडियोलाई भयो रेकर्ड लेभललाई दोष लगाउँदै बस्छ क्या, बिकज नो बडी इज Yeah, गर्न yeah, वर्क फर फ्री नि त होइन, yeah, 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 अहिलेको yeah, जमानै त्यस्तो छ. yeah, yeah. So what would you suggest? Like, do we have to get some basic knowledge regarding what is music production, how to run I events and all? I think अब टेकिङ म्युजिक चाहिँ अब एउटा तपाईँको एजुकेसन भयो नि त खासमा म्युजिक सिक्नु हजुर भनेकै हजुर एजुकेसन सिक्नु अनि त्यसले गर्दा चाहिँ अब एजुकेसनको पनि अब पहिला पहिला हामीहरू कपीमा लेख्थ्यौँ अहिले कम्प्युटरमा लेख्छौँ सिमिलरली अब म्युजिक पहिला कागजमा लेख्थ्यो होला अहिले हामी कम्प्युटरमा लेख्छौँ सो इट्स द सेम काइन्ड अफ प्रोसेस हुन्छ नि सो कम्प्युटरमा तपाईँले अलिकति स्किल जेनेरेट गर्न सक्नुभयो भने देन यु क्यान भेरी एफिसियन्टली क्याप्चर योर प्रोग्रेसदेखि लिएर यो प्रोग्रेस क्याप्चर योर आइडियाज भेरी क्विकली क्या तर अब तपाईँले सपोज अब ज्यामिङ गर्यो आइडिया निकाल्यो होइन त्यसपछि अर्को पालिसम्म अर्को साथीलाई भेट्न त धेरै टाइम लाग्छ नि त सो त्योसम्म त त्यो इन्सपिरेसन ब्रेक हुन्छ तर इफ देयर इज समथिङ द्याट यु हेभ इन यर माइन्ड अनि त्यसले त्यो टुलहरूले चाहिँ तपाईँले सङ राइटिङमा धेरै सजिलो पार्छ कि सो डेफिनेटली तपाईँको इट्स नट नेसेसरी कि तपाईँले कम्प्युटरमा म्युजिक रेकर्ड गरेपछि चाहिँ त्यो चाहिँ इलेक्ट्रोनिक म्युजिकै हुन्छ भन्ने लाग्छ कि मान्छेहरूलाई तर इट्स नट द्याट इट्स अबाउट कम्प्युटर वर्किङ एज a storage for your ideas हुन्छ नि a storage box where it helps you make music better नि so I think to capture गर्ने एउटा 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 त्यो क्याप्चर गर्ने प्लेटफर्म हो जस्तो लाग्छ कि सो डेफिनेटली त अब साउन्ड इन्टरफेसको कुरा गर्नुपर्दा साउन्ड कार्डको जुन चाहिँ हामी कम्प्युटरमा कनेक्ट गर्छौँ जसले गर्दा चाहिँ हाम्रो इन्स्ट्रुमेन्ट चाहिँ कम्प्युटरसँग बोल्छ सो आई थिङ्क द्याट्स द मोस्ट इम्पोर्टेन्ट पार्ट अफ स्टार्टिङ म्युजिक प्रोडक्सन बिकज अब एउटा अप्सन चाहिँ अब हामीले कम्प्युटरमा नै अब बिट्सहरू बनाउन सक्छौँ क्लिक गरेर अथवा कम्प्युटरकै किबोर्ड युज गरेर तर जुन म्युजिकको म्युजिकलिटी रियल इन्स्ट्रुमेन्टबाट आउँछ त्यो चाहिँ अलिकति कम हुन्छ सो त्यसले गर्दा चाहिँ इट्स भेरी नेसेसरी यु हेभ अ इन्स्ट्रुमेन्ट द्याट यु प्ले एन्ड द्याट्स कनेक्टेड टु द कम्प्युटर होइन एकचोटि कम्प्युटरमा कनेक्ट भएपछि देन इट्स यर स्केच बुक यु क्यान लाइक रेकर्ड एनिथिङ हुन्छ नि एन्डलेस ब्याकिङ ट्र्याक्स एन्डलेस आइडिया सो दिनको एउटा गीत बनाउन सकिन्छ भने वाइ नट क्या so if you're playing music why wouldn't you want to make a song a day हुन्छ नि so I think it's a very powerful tool अहिलेको एजमा चाहिँ so I think अब गिटार सिक्दा अब गिटारको डिफ्रेन्ट टेक्निकहरू सिकेको त take music production as part of that learning process so that is gonna really change your idea towards एउटा पर्टिकुलर इन्स्ट्रुमेन्ट मात्रै होइन कि त्यो अरू इन्स्ट्रुमेन्ट एन्ड अरेन्जमेन्टको पनि धेरै आइडिया खोलिन्छ कि सो आई थिङ्क इट्स अ मस्ट भन्छु म चाहिँ अन्त तपाईँको यो एउटा जस्तै हामी कोही बेला सुत्न लागेको हुन्छ होइन त्यो अल अफ अ सडन एउटा त्यो स्ट्राइक आउँछ लाइक द वर्ड्स ओर सेड समथिङ आइडिया अनि अब त्यो टक्कै आउँदा त्यहाँदेखि म तपाईँले अब जस्तै फर इक्जाम्पल इट ह्यापन टु मी मेबी तपाईँलाई पनि हुन्छ होला अरूहरूलाई पनि हुन्छ होला आर्टिस्टहरूलाई सुतिरहेको एउटा त्यो आइडिया आउँछ नत्र चाहिँ त्यो सर्टन वर्ड अनि वी थिङ्क लाइक ओके आई विल राइट इट डाउन टुमरो भनेर त्यो अल्छी गरेर सुत्छ हामी सुतेर बिहान उठ्दा त्यो भाइब चाहिँ हराउँछ नि थाहा पाउनुभयो सो सो हजुर हजुर सो त्यस्तो हुन्छ नि है त सो सो हजुर सो चाहिँ त्यही त मलाई त्यस्तो चाहिँ मैले पुरा नोटिस गरेँ क्या सो दिस डेज म त्यो अल्छी गर्दिनँ क्या आँखा चिम गरेर के आयो भने उठ्यो कि त फोनमा टाइप गर फोनमा अल्छी लाग्यो भने पेपरमा लेखिरह है अनि त्यस्तो कतिवटा मैले होइन के डेलिभर गर्नु खोजेको भने चाहिँ नर्मली यस्तै प्रकारले पनि तपाईँ म्युजिकहरू बनाउनुहुन्छ नि इट्स नट लाइक 1 घन्टा बस्यो तपाईँ ट्र्याक बनाउनुहुन्छ 1 दिन बस्यो भन्ने होइन नि त है सो आई जस्ट वान्ट यु टु डेलिभर लाइक how long people should take for making one song or say any music kind of thing is there any suggestions you would like to give upcoming music producers हरू भनौँ न हाम्रो भाइहरू छ धेरै यहाँ पनि अब बेसिकली अब मैले अब मेरो एक्सपिरियन्समा कुरा गर्दा इभन व्हेन आई वर्क अन म्युजिक अब कुनै म्युजिक चाहिँ अब एक दिनमै हुन्छ कुनै फ्यु आवर्समा नै हुन्छ होइन कुनै इट्स गोना टेक मन्थ्स सो बेसिकली चाहिँ तपाईँले अघि भन्नुभएको जस्तो कि यु थिङ्क अफ एन आइडिया अनि त्यो भाइब एकदम राम्रो लाग्छ त्यो राति होइन
भोलिपल्ट बिहान हुँदा अर्कै भाइब हुन्छ अनि यु वोन्ट फिल द्याट स्पेसल अनि त्यो कनेक्ट हुँदैन कि सो आई थिङ्क अफ त्यो त्यस्तो हुँदा चाहिँ के गर्नुपर्छ भन्नाले आई थिङ्क यु सुड लिभ द्याट पिस अफ आइडिया एकछिनको लागि लाइक बेसिकली त्यो चाहिँ एउटा यो वाइन सेलरी जस्तो क्या सबै वाइन स्टोरेज गरेर राख्ने हुन्छ नि यस्तो अन्डरग्राउन्डमा होइन सो आइडियाहरू त्यसरी राखिराख्ने सो मेबी 1-2 वर्षपछि फेरि घुम्दै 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 आउने कि अनि त्यो आइडियाहरूमा होइन अनि यो बेला त मैले यस्तो सोचेको थिएँ अनि त्यो बेलासम्म चाहिँ तपाईँको सोच्ने तरिका अलिकति फरक भइसकेको हुन्छ कि अनि त्यो बेला चाहिँ यु माइट ह्याभ समथिङ एल्स फर द्याट आइडिया द्याट क्यान फिनिस इट अफ सो हाम्रो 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 धेरैवटा प्रोजेक्टहरूमा चाहिँ त्यस्तो भएको छ जस्तै कि अब रिसेन्टली हामीले सजन र मैले फ्यु इयर्स अगो मेलो भन्ने गाना रिलिज गऱ्यो तर त्यो गाना चाहिँ हामीले त्योभन्दा पनि 2 वर्ष अगाडि बनाएर राखिदिइरहेको थियो कि सो वी डिन्ट ह्याभ अ प्रपर आइडिया टु एक्चुली कस्तो हुन्छ भनेर राखिराख्यो अनि पछि त ओके यो कुरामा त यस्तो गर्न मिल्छ भन्ने बित्तिकै देन वी वर सेट अनि रिलिज गर्यो सो कति कुराहरू चाहिँ अब त्यो भाइब चाहिँ फेरि क्रिएट गराउन सक्नुपर्छ होइन तर द्याट इज वान अब आर्टिस्टिक अब के भन्ने अब त्यो एउटा अब त्यो प्रोफेसनल चाहिँ होइन क्या त्यो फेरि कुरा because sometimes you need to work on a deadline sometimes you need to finish like 2 दिनमा यो गीत कम्पोज गर्नै पर्छ सो त्यो बेला चाहिँ के गर्न मिल्छ भन्नाले चाहिँ when you have a computer तपाईको म्युजिक रेकर्डिङ गर्दा चाहिँ लेफ्ट टु राइट रेकर्ड हुँदै जान्छ कि हैन एउटा यस्तो लेफ्ट टु राइट यस्तो रेकर्ड हुँदै गएपछि चाहिँ it makes you feel that your music is progressing towards the उस भनौँ न सो त्यो एउटा ग्राफिकल उस बनाइदिन्छ कि इट्स गोना मेक अ ग्राफिकल रिप्रेजेन्टेसन अफ यर प्रोग्रेस अफ यर म्युजिक द्याट युर कम्पोजिङ सो त्यसले गर्दा चाहिँ इट अलवेज हेल्प्स हुन्छ ल मैले चाहिँ यो सकाउनुपर्छ मेबी अब त्यसपछि आई विल एड सम आइडियाज अन टु द्याट एन्ड आई विल एड सम मोर आइडियाज अन टु द्याट अनि त्यसपछि बाई द एन्ड फ्यु आवर्स यु विल अलरेडी हेभ अ स्ट्रक्चर अफ 200 तर वेन यु जस्ट थिङ्क एन्ड जस्ट एउटा कम्पोज गर्न थालेपछि then त्यो vibe के because you're not able to capture that vibe नि त because you're not recording it to something you're maybe recording it on the phone तर if it's a well organized जस्तै कि मेट्रोनममा तपाईले कुनै पनि आइडिया रेकर्ड गर्यो भने त्यसपछि you can change chords you can change rhythms you can change anything मैले चाहिँ यो सबै मेरो प्रोडक्सनको हिसाबमा चाहिँ बुझाउन खोजिरहेको छु अनि त्यसले गर्दा चाहिँ के हुन्छ भन्नाले त्यो प्रोसेस फलो गर्यो भने चाहिँ तपाईको आइडिया एउटा पोइन्टसम्म चाहिँ बन्छ हैन त्यसपछि मेबी इट माइट नट बी अ होल सङ त्यो चाहिँ होल सङ नहुन सक्छ एउटा आइडिया एकदम राम्रो भयो देन यु किप इट यु लिभ इट अनि त्यसपछि यु वर्क अन टु अदर थिङ्स अनि मेबी फ्यु मन्थ्स पछि फेरि सुन्दा चाहिँ डेफिनेटली त्यो भाइब कहीँ न कहीँ त्यो तपाईँले भने जस्तो त्यो भाइब क्याच गर्न सक्नु पर्यो एट द राइट मोमेन्ट अनि त्यहाँ चाहिँ म्याजिक हुन्छ जस्तो लाग्छ कि So just keep looking for that vibe हुन्छ नि the music that you enjoy आफूले बजाउँदा आफै इन्जोय हुनु पर्यो कि बल्ल अरूले इन्जोय गर्न सक्छ नि त सो त्यो भाइब चाहिँ एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई हजुर सो आई हेभ वान क्युरियोसिटी कस्तो भने मैले तपाईँलाई म्युजिक प्रड्युसर भन्दा फर्स्टमा चिनेको मैले जिन्दाबादको फ्रन्टम्यान भनेर है अन्त अनि अब त्यो पनि कसरी थाहा पाएको भने तपाईँहरूले एउटा होटल म्यानेजमेन्ट कुन चाहिँ इन्स्टिट्युटमा तपाईँहरूले बजाउनु भएको थियो आई डोन्ट बिर्से अनि द्याट वाज माई फर्स्ट इयर इन काठमाडौँ अनि माई फ्रेन्ड्स वाज वर्किङ आउट देयर अनि आउन त भने आई डिन्ट नो अल्सो जिन्दाबाद भन्ने ब्यान्ड छ भनेर है मी बिङ इन्टु म्युजिक है फर लङ टाइम मलाई अब त्यो सेम आइडिया पनि थियो क्या पहिला तपाईँ काठमाडौँमा जस्तै मन्त्र वाज ओन्ली द ब्यान्ड भन्ने ट्राइबल रेन वाज ओन्ली द ब्यान्ड भन्ने त्यस्तै थियो क्या हाम्रो मुक्ति एन्ड रिभाइभल इज ओन्ली द ब्यान्ड फ्रम रक ब्यान्ड फ्रम काठमाडौँ नेपाल एन्ड 1980 बिसाइड द्याट होइन उहाँहरूको आफ्नो आफ्नो क्याटेगोरी छ है अभियसली अब मलाई पनि इन्फ्लुएन्स बनाएकै हो आई मिन लाइक मन्त्रले भनौँ मुक्ति दाईहरूले भनौँ है त्यस्तै हो अनि एज वेल सो दिस अल थिङ्स पनि मैले चाहिँ अब के भने म चाहिँ उताबाट कस्तो गर्थेँ भने फर्स्ट हेरेँ तपाईँहरूको लाइभ हेरेँ अनि अब अति बवाल लाग्यो क्या मलाई अब अलिकति त्यो हुन्छ नि अब इट्स लाइक त्यसलाई म एक्सपेरिमेन्टल भन्नु पनि सकिनँ या आई सेड आर्ट रक
टाइपकै। अनि हजुर हजुर ऊ आउँदा अनि मैले अस्ट्रेलियामा म यस्तो यो पिपलको बोट मुनि बसेर तपाईँलाई हेर्दै थिएँ। फकिङ आई वाज म इभन आई बिङ अ ड्रमर, तपाईँहरूको ड्रमरको त्यो घोस्ट नोट्स फिल्सहरू हेर्दा नि आई वाज लाइक आई थिङ्क आम नट अ ड्रमर भन्ने फिल भएको हुन्छ नि। इज इट द स्टिल सेम अहिले त उहाँ हुनुहुन्छ या या तपाईँहरूको? या उहाँ नै हुनुहुन्छ अहिलेसम्म पनि। हजुर अहिलेसम्म पनि अब हजुर धेरै गोस्ट नोट त धेरै नै हालिरहेको हुन्छ उसले। हजुर जे हजुर होस् हजुर जे होस्, सो हजुर किरण साई हो उहाँको नाम चाहिँ। ए हुन्छ हजुर सो हजुर त्यही त। अनि त्यो भयो, देन आई स्टार्टेड डिगिङ अन युट्युब एन्ड आई केम अक्रस यर अफिसियल भिडियो रिवाइन्ड, होइन द वे, एन्ड इट वाज लाइक अब त्यो हेरेर नै भाइब आएको क्या मलाई। हजुर हजुर हेर्दा त्यो एउटा पोजिटिभिटी आउँछ नि। अब तपाईँहरू पहिला गर्नुहुन्थ्यो कि हुन्थेन, तर हामी चाहिँ कस्तो गर्थ्यो भने स्टेज हिट गर्नु अगाडि वी युज टु वाच वान भिडियो क्या, से हजुर मेगाडेथ होइन हो मेटलिका हो त्यो हो हो भन्दा हो हाइप भएको टपिक क्या। द्याट इज डेफिनेटली वाट आई युज टु डु हुन्छ नि। अब किनभने हजुर अब त्यो बेला त फेसबुकहरू थिएन कि होइन। सो हजुर पहिला त अब डिभिडी खोज्ने क्या मेटालिकाको डिभिडी। हजुर हजुर अनि हजुर एकचोटि सो जान अगाडि चाहिँ पम्प अप भएर हामीले चाहिँ यस्तो खालि दिनुपर्छ भन्ने होइन। अनि हजुर रियालिटीमा त्यहाँ गएपछि त अब फेरि त्यही लोकल साउन्डै त हुन्छ फेरि त्यस्तै होइन, लोकल पाराकै हुन्छ। हजुर तर हजुर तर त्यो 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 चाहिँ डेफिनेटली आई टोटली रिलेट टु द्याट। आई टोटली रिलेट। Okay, so हाम्रो देगोस राई, okay, he's a bassist from Freebird. हजुर हजुर यो फ्री बर्ड है, हेलो फ्री बर्ड। हजुर बिग फ्यान रोहित साकिया दाई भन्दैछ। थ्याङ्क यू ब्रो, थ्याङ्क यू ब्रो। अनि हाम्रो भूषण शर्माले स्वर प्रोजेक्ट टुर कहिलेदेखि हुन्छ होला दाई भन्नुहुँदैछ। स्वरको हामीले अब धमाधम निकाल्दैछौँ। आई थिङ्क मान्छेहरूलाई एकदमै कनेक्ट गर्नुभएको छ। सो सर्ट टाइममा चाहिँ धेरैजनाले सुन्नुभयो क्या अहिले चाहिँ। सो हजुर आफ्टर लङ टाइम हामीलाई पनि रमाइलो लागिरहेछ यसरी। हजुर हामीले खासमा चाहिँ यो गीतहरू चाहिँ हामीले लकडाउन अगाडिदेखि नै सुरु गरेको थियौँ सबै कामहरू। सो बिस्तारै त्यो हजुर अघिको भाइबको कुरा गरेको जस्तो क्या। सो वी वर लुकिङ फर द्याट करेक्ट टाइमिङ, करेक्ट भाइब टु पुट इट हजुर अल आउट। बिकज किनभने अब म्युजिक त बनायो, तर अब 2 वर्ष कोभिडले गर्दा यस्तो स्ट्रेसफुल भयो कि लाइफ हुन्छ नि। बिकज वी वर थिङ्किङ अबाउट पुटिङ आउट एल्बम्स हुन्छ नि। वी वर थिङ्किङ अबाउट हाउ टु सर्भाइभ। अब हाम्रो बिजनेसहरू सबै बन्द भयो, अनि त्यसले गर्दा चाहिँ अब वी वर थिङ्किङ लाइक हाउ टु सर्भाइभ। अलिकति अब नर्मलमा आएपछि चाहिँ देन वी वर लाइक ओके वी हेभ सो मच कन्टेन्ट टु पुट इट आउट होइन। तर वी आर एक्साइटेड टु एकैचोटि पनि होइन, तर बेसिकली हामीले प्लान गरिरहेको यो इयरभरि चाहिँ अब इयरको एन्डसम्म नै गीतहरू रिलिज गरेर अनि अर्ली नेक्स्ट इयरदेखिको लागि चाहिँ प्लानिङ छ हाम्रो। त्यही त होइन, तपाईँहरूले त यो त सरप्राइजै दिनुभयो नि त हजुर सबैलाई, होइन? हजुर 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 आयो अब यो तपाईँहरूको यो अहिलेको पनि यो के पायो होला हजुर हजुर टक्कै तपाईँहरूले यो रिलिज हुनु आई गेस 1 विक समथिङ लाइक द्याटमा मात्र डिस्क्लोज गर्नुभयो नि त है। हजुर हजुर 1 विक सो सो 1 विक पनि हजुर हजुर है सो सो इज दिस इन्टेन्सनली तपाईँहरूले गर्नु भएको हो कि लाइक एकदम सरप्राइज टाइपको दिउँ हाम्रो लिसनर्सहरूलाई, त्यो सोचले भन्नुभयो? हजुर हजुर मलाई चाहिँ के लाग्छ भन्नाले अब इट्स गुड द्याट अब यो मार्केटिङ एस्पेक्टले अब गीतको टिजर आउन लाग्यो भनेर एउटा सर्टेन एस्पेक्टसम्म चाहिँ ठिक हो होइन। तर कति कुरा त अब त्यो गीतले बुझाउँछ नि त। त्यो हजुर खासमा हामीले एउटा इमोसन क्याप्चर गरेको छ त्यो गीतमा। अनि त्यो गीतको अलिअलि सुनाएर त्यस्तो चाहिँ मलाई पनि अब आफूले चित्त बुझ्दैन क्या। हुन्छ नि त्यत्रो मेहनत गरेर हामीले त्यस्तो गरेको हुन्छ, त्यो अलिकति सुनेर त्यसरी चाहिँ जस्टिस हुँदैन जस्तो लागेर मैले चाहिँ ट्रेलर क्यान्सल गरिदिएँ क्या। खासमा ट्रेलर बनाएको थियो केटाहरूले, अनि होइन त्यस्तो नगर्नु, त्यो जस्टिस नै हुँदैन। बिकज अब हो त्यो गीत चाहिँ बनाउँदा हाम्रो पिक एकदम पिक उस भइरहेको थियो कि कोरोनाको सेकेन्ड वेभ आइरहेको थियो होइन। ए त्यो बेला हजुर अब फर्स्ट वेभमा त अब सबैजना अलिकति रिल्याक्सै हुनुहुन्थ्यो, तर सेकेन्ड वेभमा चाहिँ अब त्यो डेथ रेट पनि एकदमै हाई भइरहेको थियो। अनि त्यो बेला चाहिँ घरमै बसेर सबै सेटअप नै घरमा गरिराखेको थिएँ कि मैले। अनि त्यसपछि स्वप्निलले चाहिँ ल मैले यस्तो एउटा गरिरहेको छु होइन, हामीसँग चाहिँ के छ भनेर पठायो। अनि मैले त्यसमा सुन्ने बित्तिकै 1 गोमा सब कुरा उस गरिदिएँ कि प्रोग्राम गरेर रेकर्ड गरिदिएँ। अनि सो त्यो गिटारहरू सबै बजाएको चाहिँ 1 टेक नै हो कि, द्याट्स द ए फर्स्ट एन्ड हजुर 1 एन्ड ओन्ली टेक। ए अनि हजुर त्यसपछि सो इट वाज फर मी पर्सनली कस्तो कनेक्ट भइरहेको थियो कि अब यस्तो सबैजना
मेरो रिलेटिभदेखि लिएर अब साथीभाइ everyone was so traumatized by life हुन्छ नि सो त्यसले गर्दा चाहिँ सो द्याट सङ रियली हेल्प मी पुट इन्टु राइट माइन्ड स्पेस त्यो बेला नै फिल भएको छ कि सो आई थिङ्क त्यो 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 भाइब डेफिनेटली हामीले क्याप्चर गरेर तपाईँहरूलाई सेयर गर्न सक्यौँ जस्तो लागेको छ कि बाई रिडिङ द कमेन्ट्स हुन्छ नि सबैजनाले एकदम कनेक्ट गर्नुभएको छ तर त्यसमा चाहिँ समथिङ द्याट्स भेरी इमोसनल द्याट हामीले अरू म्युजिकहरूमा पनि गरेको छौँ तर त्यो त्यो साइड अफ त्यो इमोसनल साइड अफ हाम्रो एज अ म्युजिसियन चाहिँ एक्सप्लोर गर्न पाएको थिएनौँ सो यो गीत चाहिँ ठ्याक्क क्याप्चर गरेर अनि रेडी पारेर राखौँ अनि यो रेडी भएको पनि धेरै भइसक्यो कि खासमा यो चाहिँ आई थिङ्क अपरिभाषित भन्दा पनि अगाडि नै रेडी भएको हो तर तर अब हामीलाई पनि अब यसो गर्नु मन छ कि वी रियली वान्ट टु सरप्राइज द अडियन्स सो दे कान्ट एक्सपेक्ट वाट्स कमिङ नेक्स्ट हुन्छ नि सो त्यसले गर्दा चाहिँ वी डिडन्ट वान्ट टु पुट दिस आउट एज फर्स्ट बिकज यो चाहिँ अलिकति लो बिट अलिकति चिल टाइपको टेम्पोमा छ सो त्यसले गर्दा चाहिँ सो मेबी यो सेकेन्ड गर्ने भनेर अब थर्डको लागि चाहिँ वेयर प्लानिङ अनि इट्स गोना बी समथिङ डिफरेन्ट अगेन सो आई थिङ्क होपफुली छिटै हुन्छ त्यो पनि So yeah, so these vibe things only make me fan of yours भनौँ न किनभने अब आई लभ स्वप्निलदाको भोकल्स होइन नो डाउट अब त्यो त्यही भोकल टोनमा तपाईँले त्यही म्युजिक क्रिएसन गरिदिनुहुन्छ क्या हुन्छ नि द्याट इज आई वुड कल द्याट आर्टिस्ट एन्ड द्याट इज द रिजन आई लाइक यु हुन्छ नि होइन अब होइन मलाई अब मेरो कतिवटा उयो नहोला आई डोन्ट ह्याभ जस्टिस सेस आई मिन लाइक सम वान एल्स तिम्रो म्युजिक राम्रो छैन यस्तो छैन भन्नु बट वेयरएज अब त्यस्तो प्रकारले चाहिँ भनिँदैन तर अब कतिवटा आई फिल प्राउड भाइहरूले मलाई गीतहरू पठाउनुहुन्छ होइन आई डोन्ट ह्याभ मच मोर फलोवर्स एज आई मिन आई डोन्ट से फलोवर्स मेरो पेज फलो गर्ने धेरै बट स्टिल दे वान्टेड मी टु यु नो लाइक पोस्ट गरिदिनुहोस् न होइन युट्युब लिङ्कसँग भन्दा आई फिल ग्रेट हुन्छ नि अब अरे एटलिस्ट आइम डुइङ गुड रहेछ भन्ने भाइब आयो सो अनि त्यो हुँदा चाहिँ उहाँहरूलाई म सिधै भन्छु सी इज नट फर सर्टन 1 year आई विल बी डुइङ दिस टिल द लास्ट ब्रेथ हुन्छ नि म आई स्टार्ट गरेको हो अब म गर्छु यु आइम अलवेज देयर फर यु गाइज अब राम्रो छैन भने म चाहिँ राम्रो छैनै भन्छु भाइहरूलाई चाहिँ होइन यु निड लुक आफ्टर द्याट बिकज मी माइसेल्फ आइम वर्किङ फर अ ब्रान्डिङ नि त फर माई रेगुलर सो अब मैले जो पाएँ त्यहीको हालिदिनु पनि भएन आई डोन्ट से जो पाएँ त्यही तर अब त्यस्तो है अब म राम्रोसँगले भन्छु अलिक यस्तो यस्तो गर्दा ठिक हुन्थ्यो होला भाइ होइन सो गरौँ भनेर चाहिँ भन्छु सो त्यसरी नै अनि हामीले यो एउटा आई सेयर यु वान मोर थिङ हामीले एउटा एप्लिकेसन निकालेको छ काइन्ड अफ नुडल काठमाडौँको बट वेयर एज म तपाईँलाई ऊ पनि पठाइदिन्छु तपाईँलाई लिङ्क पठाइदिन्छु चेक इट आउट वान्स अनि अब त्यो पनि मैले तपाईँको थ्रुबाट किन भनेको भने लाइक सम पिपल अफ तपाईँको अब जस्तै तपाईँले सेयर गरिदिइराख्नु भएको छ तपाईँको पेजबाट अहिले नहेरे पनि दिस विल बी रेकर्डेड नि त पछि हेर्दा सेयरिङ द्याट एज वेल टु यु अनि इफ देयर इज एनिथिङ एल्स लाइक यु वान्ट अस टु सजेस्ट जस्ट लेट अस नो हजुर बेसिकली ब्रिफ गर्दा चाहिँ के हो भने कुनै पनि ब्यान्ड कुनै पनि आर्टिस्टले उहाँहरूले त्यो एनी रक्स भन्ने एप्लिकेसनको नाम चाहिँ है अनि वेबसाइट पनि सो त्यहाँ गएर उहाँहरूले हाल्नु सक्नुहुन्छ अनि बिसाइड द्याट दे क्यान सेल देयर मर्चेन्डाइज एज वेल अनि अनलाइन टिकट्स पनि सो तिनवटा अप्सन चाहिँ एज अफ नाउ त्यो छ एन्ड स्टिल वी आर वर्किङ अन इट अलिकति त्यो ल्यागिङ चाहिँ हुन्छ होला बिकज अफ सम अब काठमाडौँतिर गर्दा चाहिँ सो डोमेन्सहरूले तर आइल सेयर यु अनि तपाईँको पनि आइडिया दिनु होइन सो त्यस्तो प्रकारले अनि मैले त्यही त अब यो सबै हुँदा पनि मान्छेहरूले गर्दैन क्या मेबी दे हेभ अ थट लाइक एट्स यो फ्रीको हो यो हरेको होला हौ नट इन्ट्रेस्टेड भन्ने हुन्छ नि त प्रायः नेपालीहरू ए यो फोकटको रहेछ फोकटको हौरै हुन्छ भन्ने त्यस्तो होइन सो एकखेप तपाईँहरू जसले पनि हेर्नुहुँदैछ है आइल सेयर इट टु हाम्रो रोहित दाको उसमा यु क्यान चेक द्याट वेबसाइट इफ यु आर इन्ट्रेस्टेड you can हुन्छ नि अब market your songs records and all you can sell your tickets as well you can sell your merchandise so check गर्नुहोस् एउटा so okay so actually I was अघि म जिन्दाबादको कुरा गर्दा गर्दा we just turned up to अर्को यो so I heard about जिन्दाबाद चाहिँ तपाईँहरू कहाँ इन्टरनेसनल ब्यान्ड कन्टेस्ट के न्यू अगाडि फर्म हुनु भएको ब्यान्ड भनेको सुनेको थिएँ इज इट ट्रु हजुर हजुर खासमा चाहिँ हामी चाहिँ साथी हौँ पहिलादेखि सबै मेम्बरहरू
हामी हजुर चाहिँ सो वी वर प्लेइङ इन डिफ्रेन्ट ब्यान्ड्स, हाम्रो आफ्नो आफ्नो ब्यान्डहरू थियो, तर हामी एकअर्कासँग पनि अब बजाइ नै रहेको थियो कि, सो सबैले सबैजनासँग बजाइरहेको थियो, तर नट एज वान होल ब्यान्ड, वी वर डिभाइडेड इन्टु डिफ्रेन्ट ब्यान्ड्स। अनि त्यसपछि ए ठ्याक्क अनि एउटा ब्याटल अफ द ब्यान्ड्स भनेर फर्स्ट टाइम त्यहाँनिर, त्यो चाहिँ इन्टरनेसनल ब्याटल ब्यान्ड जिबिओपी होइन, अनि त्यसको लागि चाहिँ सोध्नु भएको थियो कि हाम्रो इमान सर हुनुहुन्छ हाम्रो नेपाल म्युजिक हजुर हजुर स्कुलबाट। हजुर अनि हजुर अनि त्यसपछि त्यो बेला चाहिँ अनि मलाई कस्तो एउटा आइडिया आइरहेको थियो कि मलाई चाहिँ त्यही साथीहरूसँग चाहिँ के गर्नु चाहिँ मन लागिरहेको थियो होइन। अनि त्यो बेला चाहिँ अनि त्यो बेला चाहिँ म चाहिँ भर्खर भर्खर म्युजिक प्रोडक्सन गर्न सुरु गरिरहेको थिएँ कि, सो बिस्तारै बिस्तारै। अनि सो त्यसले गर्दा चाहिँ आई रियली वान्टेड टु ट्राई इट आउट, किनभने मेन चाहिँ अब हाम्रो आइडियाहरू भेट्ने बित्तिकै आई थिङ्क द सङ्ग्स वी मेड वर लाइक एउटा भेट्ने बित्तिकै एउटा गीत बनिरहेको थियो। सो त्यो रेटले गर्दा वी रियली वान्टेड टु रेकर्ड इट एसएप। अनि एसएप हजुर रेकर्ड हुने बित्तिकै अनि त्यसपछि जिबिओबी पनि भइरहेको थियो होइन। जिबिओबीमा चाहिँ हामी चाहिँ फर्स्ट रनर अप भयो होइन, हाम्रो साथीहरू हजुर अभिषेक इक्वल्स चाहिँ हजुर विनर भयो। सो तर त्यो जिबिओबीले गर्दा चाहिँ वी ह्याड लाइक 3 सङ्ग्स इन द ब्याक अलरेडी के। सो त्यो हुने बित्तिकै विदिन अ मन्थ अर सो हामीले चाहिँ अर्को रिलिज गरिहाल्यो। अनि हजुर त्यसले गर्दा चाहिँ धेरै हेल्प भयो कि त्यो मोमेन्टम। अनि सो त्यसले गर्दा युट्युबमा चाहिँ त्यो बेला युट्युब पनि भर्खर भर्खर नै आएको थियो, लाइक हजुर काठमाडौँमा अब युट्युब चलाउनलाई चाहिँ यु निड टु वेट एकछिन बफर हुनलाई, अनि एकछिन वेट हजुर गरेपछि चाहिँ अनि त्यसरी रिलिज गऱ्यौँ। अनि त्यसपछि अनि त्यो कुरा चाहिँ हामी त ट्रेन्डिङमा पनि आएको थियो कि त्यो बेला, हजुर त्यो बेला ट्रेन्डिङमा आएको थियो। तर त्यसपछि चाहिँ जे होस् हामीलाई धेरै सजिलो भयो इन द म्युजिक इन्डस्ट्री भन्नाले, अब मेन स्ट्रिम ले पनि अप्रोच गर्न थाल्नु भयो कि, नत्र भए चाहिँ हामी चाहिँ अन्डरग्राउन्डमै बजाइरहेको थियौँ त्योभन्दा अगाडि ए हजुर 2001देखि 2001-2देखि नै अब वी वर इन डिफ्रेन्ट ब्यान्ड्स। अब तर फाइनली वी ह्याड अ प्रडक्ट, सलिड प्रडक्ट द्याट वी ह्याड, अनि वी वान्टेड टु पुट एन इपी आउट। अनि त्यो बेला चाहिँ अब इपी निकाल्नलाई पनि हामीलाई अब सबै साउन्ड सिस्टमदेखि लिएर स्टेजदेखि लिएर हाम्रो आइएसएस साउन्ड्स हुनुहुन्छ शिविर साक्य, हजुर उहाँले ल हजुर म गरिदिन्छु नि त, ल वाज, किनभने उसलाई पनि एकदम भर्खरै सुरु गरेको थियो, ऊ पनि युकेबाट पढेर आएर होइन। सो वी हजुर ह्याड दिस सबै कुरा एकदम मिल्यो क्या त्यो बेला। सो त्यसले गर्दा वान थिङ लेड टु अदर, त्यसपछि त्यसपछि हजुर गर्दै गयो। सो आई थिङ्क अब जिबिओबीको लागि चाहिँ डेफिनेटली हामीले फर्म भयो। अनि फर्म भएपछि अनि सो त्यो फर्म भएपछि वी फाउन्ड दिस दिस त्यो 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 एउटा त्यो बन्ड फिल भयो कि। सो दिस इज समथिङ द्याट वी क्यान डु लङ टर्म भनेर, एन्ड देन वी कमिटेड आवर सेल्फ, ल गरौँ न त, ए सिरियसली गरौँ भनेर। सो वी स्टार्टेड लाइक द्याट। ओके ओके हाम्रो यहाँ सुदीप गुरुङले आई लभ यु एन्ड योर क्रिएसन्स रोहित दाई, थ्याङ्क यू अलवेज ब्रो, बिन थ्याङ्क यू। फ्यान अफ युर वर्क्स भन्दैछ है। अनि हाम्रो भूषण शर्माजीले चाहिँ अनि झन् पवन चामलिङ सरको लिरिक्स त झन् सरप्राइज भयो है भन्दैछ। हजुर, खासमा चाहिँ अब पवन सरले हामीलाई धेरै हजुर अगाडिदेखि चाहिँ निकै राम्रा राम्रा शब्दहरू पठाइराख्नुहुन्थ्यो क्या पहिलादेखि नै। ए हजुर र हजुर वी हजुर वर प्लानिङ टु डु समथिङ विथ दोज लिरिक्स। अनि त्यसपछि ठ्याक्क अब के पाएँ पनि, इट वाज वान अफ दोज आइडियाज द्याट वी वर जस्ट वर्किङ अन। इट वाज लाइक अब स्वप्निल वाज नट द्याट स्योर अबाउट अब कस्तो हुन्छ होला भनेर, तर हजुर मैले चाहिँ अब मलाई चाहिँ सुन्ने बित्तिकै इट्स लाइक इट्स स्ट्रक अ कर्ड होइन। अनि त्यसपछि त्यो चाहिँ वान गोमा नै गरिहाल्यौँ कि हामीले, ड्रमसम सबै बेस एभ्रिथिङ द्याट यु हियर हजुर इज डन इन अ डे। सो त्यसले गर्दा चाहिँ त्यो त्यसपछि हामीले वी ट्राइड चेन्जिङ अलिकति, तर त्यो भाइब नै फेरि क्रिएट भएन कि, त्यो क्याप्चरै भएन कि। अनि त्यसले हजुर गर्दा चाहिँ वी जस्ट वान्टेड टु पुट इट हाउ इट वाज। अनि त्यसैले त्यो एकदमै अब पर्सनली मेरो वान अफ द फेभरेट, अहिलेसम्म मैले काम गरेको वान अफ द फेभरेट piece of music that I got to work in. So definitely उस चाहिँ र म क्वेसनै बिर्सेँ यार कुरा गर्दा गर्दा। मैले क्वेसनै कहाँ रिलेट, हाम्रो क्वेसन के थियो? होइन होइन वी वाज जस्ट टकिङ अबाउट द्याट पवन चामलिङ सरको लिरिक्स। हजुर हजुर, पवन सरको हजुर सर, हजुर पवन चामलिङ सरको लिरिक्समा चाहिँ अनि हामीले यो गीत सुनायौँ। अनि उहाँलाई सुनाउनु, उहाँलाई पनि सुन्ने बित्तिकै एकदमै मन पऱ्यो क्या फर्स्ट गोमै। सो देन वी वर हजुर लाइक या दिस इज समथिङ द्याट यु नो इट्स गोना बी रियली गुड फर द रिलिज भनेर। देन आज रिलिज भयो धन्न। Yes, we waited a long time because I wanted people to actually hear this song. Um,
हामी त लकडाउनभरि यही नै सुनिरहेको थियौँ, लकडाउनदेखि नै सुनेर तर फाइनली आज चाहिँ रिलिज गर्न पाएँ। Okay, so another question. I don't say it question. Question है भनौँ. Actually, I don't want to make it like the interview types क्या. हजुर Because अब हजुर I हजुर believe तपाईँहरूलाई पनि त्यो अब I think like अब these days के हो भने all the monkeys with DSLRs they think themselves a photographer or एउटा माइक पक्रेर सबै जर्नलिस्ट भइरहेको देख्छु म होइन. एन्ड आई फिल सो वियर्ड क्या यो हाम्रो आई डु फलो म इन्डियामा भए पनि अट्याचमेन्ट मेरो धेरै काठमाडौँमा छ. आई डिन्ट स्टे देयर फर लङ टाइम बट स्टिल 5 इयर्स बसेँ. अब त्यो च्यानल्सहरू पनि हामीलाई आई डु फलो कुनै के तातो तातो खबर अरे केहरू समटाइम्स स्क्रल द्याट आउट. अनि कतिवटा के देख्छु क्या, कुनैको बच्चालाई रेप गर्यो अरे, कुनैको आमालाई मार्यो अरे, कुनै सिट. अब घरिघरि चाहिँ कस्तो लाग्छ भने मलाई वाट इज नेपाल ह्यापनिङ. अनि अरू बेला चाहिँ कि त स्क्रिप्ट हो यो भन्ने लाग्छ क्या मान्छे. सो हजुर, सो अब बिसाइड द्याट यो त कुरा नगरौँ, यो अर्कै म्याटर पनि भयो. तर अब आई जस्ट वान्टेड टु हुन्छ नि अब बिकज राम्रो म्युजिकहरू पनि सुन्दैन क्या दा. अब अहिले म विचार गर्छु देयर आर सो मेनी अन्डर रेटेड आर्टिस्ट. हाइपमा हुनुपर्नेहरू छैन मेरो सन्दर्भमा. Either they have to be a very beautiful lady or a bold or a sexy, to be frank, or else हाम्रो केटाहरूमा हो either they have to be पैसावाला होइन, यताउति भिडियो सुट गर्ने हो. अब आई डोन्ट मिन सबैजनालाई, तर उहाँहरू कतिवटा म्युजिकहरू चाहिँ आई सी अन्डर रेटेड. अनि जसको म्युजिक चाहिँ त्यस्तो हाइटमा नजानु पर्नेहरू चाहिँ हाइटमा पुगिरहेको छ है. अनि म इन्स्टाग्राममा मैले के नोटिस गरेँ भने इन्फ्लुएन्सर भन्नु बित्तिकै अब म्युजिकको हो भने यु आर माई इन्फ्लुएन्सर. द वे हाउ यु वर्क, नट ओन्ली म्युजिक, द वे हाउ यु डाइरेक्ट यो भिडियोज होइन. सो त्यो सबै काम इट्स नट ओन्ली अबाउट जिन्दाबादको भोकलिस्ट भनेर तपाईँ म सबैले गर्दा आई एम इन्फ्लुएन्स. But like whereas I see around people with the ladies with that big tits and all हुन्छ नि अब क्लिभेज देखाएको टन्न क्या अब लाइक्स. आई डोन्ट ह्याभ एनी कसै कसै कतिजनाको लागि होला उहाँहरू इन्फ्लुएन्सर. बट लाइक इट डजन्ट मेक सेन्स क्या. अब जसको पर्ने उनीहरूको छैन है, जसको त्यो एउटा एजले अट्र्याक्ट गर्ने. सो आई थिङ्क हाम्रो नेपाली मान्छेहरू चाहिँ के भएको होला, म्युजिक नबुझेको भनौँ कि हुन्छ नि कि हर्नी नै भएको भन्ने. I think अब यो मिडियम आई थिङ्क सोसल मिडिया भनौँ या अल द जति पनि हामीले चलाउँछ इट्स बेस्ड अन द एल्गोरिदम इज बेस्ड अन क्याप्चरिङ अटेन्सन. इट्स कल्ड इम्प्रेसन्स होइन. इम्प्रेसन भन्छ क्या, उनीहरूले नै भन्छ इट्स इम्प्रेसन्स. सो बेसिकली त्यो चाहिँ हाम्रो क्याप्चर भइरहेको छ कि. सो त्यो कन्टेन्ट एल्गोरिदमले पुस गर्छ जसले चाहिँ मान्छेको अटेन्सन दियो कि it's not regarding if it's good or not. It's like एउटा मान्छेको अटेन्सन यसले ग्र्याब गर्न सक्यो, यसले यति सेकेन्ड चाहिँ यति टाइम चाहिँ बिताए यसमा भनेपछि आई विल शो हिम अल दिस काइन्ड अफ स्टफ द्याट ही लाइक्स. ओके, सो तर अब कति कुरा अब हाम्रो कुरा वी आर टकिङ अबाउट आर्ट बिकज इट्स सो प्योर द्याट इट्स इमोसन हुन्छ नि. सो त्यो मान्छेले त्यो मुड स्टेटमा छैन भने त ही वुडन्ट रिलेट टु द्याट हुन्छ नि. ही जस्ट वान्ट्स बिकज द एल्गोरिदम इज फिडिङ हिम जस्ट त्यस्तै सेन्सलेस कन्टेन्टहरू. त्यसले गर्दा चाहिँ हि सिज त्यस्तै कुराहरू अनि त्यसबाट इन्सपायर भएर उसले गर्ने कामहरू पनि त्यस्तै नै हुन जान्छ होला क्या. सो डेफिनेटली सो यो चाहिँ आई थिङ्क टेक्नोलोजीको खेल जस्तो लाग्छ कि. इन्स्टेड अफ हामीले अब मान्छेलाई ब्लेम गर्नुभन्दा पनि मान्छे जसले चाहिँ टेक्नोलोजी बनाइरहेछ आई थिङ्क दे आर प्रोग्रामिङ इट सच वे. त्यसले गर्दा चाहिँ अलिकति मान्छेहरूलाई डम डाउन पनि गर्न खोजेको जस्तो लाग्छ कि. मैले धेरैजना मेरो फरेनर साथीहरूसँग कुरा गर्दा चाहिँ उनीहरूकोमा चाहिँ त्यो कुरा हुने रहेछ कि. बिकज सोसियल मिडिया इज ट्राइङ टु मेक पिपल डम भन्ने खालि फिलोसफी चाहिँ अहिले धेरै आएको रहेछ क्या. बिकज इट्स प्रोग्रामिङ पिपल टु बी लाइक द्याट, बी द्याट सर्टेन वे. अनि त्यसले गर्दा चाहिँ अब कति राम्रो आर्टिस्टहरूले पनि अटेन्सन पाइरहेको हुनुहुन्न क्या. बिकज अब त्यो एल्गोरिदमले चाहिँ एकदम अब के हामीले अब जो आर्टिस्ट जसले चाहिँ अब एल्गोरिदमलाई साथमा लिएर युज इट एज अ टुल, त्यो डेफिनेटली त्यो काम चाहिँ हुन्छ जस्तो लाग्छ क्या. इफ युआर अ गुड आर्टिस्ट एन्ड यु हेभ द्याट टुल हुन्छ नि जो चाहिँ सबैजनासँग छ. बट इफ यु पुट अलिकति रिसर्च एन्ड टाइम इन एक्चुली हाउ टु प्रेजेन्ट यर सेल्फ, सो डेफिनेटली त्यसले गर्दा चाहिँ एउटा धेरै नै राम्रो चेन्ज ल्याउँछ जस्तो लाग्छ इन अ आर्टिस्ट करियर
जस्तै कि आफूले कसरी प्रेजेन्ट गर्छ हुन्छ नि, जस्तै सिम्पल कुराहरू पनि कसरी प्रोफेसनली अलिकति देखाउन सकिन्छ। अनि डेफिनेटली मान्छेहरूले पनि त्यो लाइटली लिँदैन होला क्या। इट्स नट गोना बी येट अनदर बेडरुम कभर हुन्छ नि। अब त्यसले गर्दा चाहिँ अलिकति काम चाहिँ राख्नुपर्छ जस्तो लाग्छ अहिले पनि। सो त्यसले गर्दा चाहिँ डेफिनेटली अब आर्टिस्टहरू, धेरै आर्टिस्टहरूले, डिजर्भिङ आर्टिस्टहरूले सुन्न पाउनु भएको छैन, प्लेटफर्म छैन। तर तर अब वी हेभ टु एक्सेप्ट टेक्नोलोजी हुन्छ नि। अब हाम्रो पालामा जस्तो थिएन भनेर त्यो गयो भने चाहिँ आफू चाहिँ ल्याक बिहाइन्ड हुन्छ जस्तो लाग्छ कि। सो आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट एउटा नलेज। अब हामीले सानो बेला कम्प्युटर क्लासमा अब एमएस वर्ड टाइप गर्न सिक्यौँ, तर अहिलेको यङ्स्टरहरूले चाहिँ अब सोसल मार्केटिङ कसरी गर्ने, नेटवर्किङ कसरी गर्ने भन्ने त्यो चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ युजिङ कम्प्युटर। म बोलेको सुन्नुहुँदैछ रोहित दा? सुनिरहेछ तर फ्रिज भएको छ यार। म फ्रिज भएछु। हजुर हजुर, म फ्रिज भएछु कि म तपाईँ बोलेको एकदम क्लियर सुन्यो। हजुर हजुर, ल म एकचोटि म रिमुभ गरेर फेरि जोइन गर्छु। एन्ड हजुर, एन्ड आई लभ दोज, त्यो तपाईँले जे भन्नुभयो हो नि अहिले गर्यो। म के भयो, कुरा गर्दा पनि हुन्छ? हुन्छ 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 हुन्छ, भोइस मात्रै गर्दा पनि हुन्छ नि। हजुर त्यो यसो ज्ञान मात्र लिने हो नर्मली। हजुर हजुर, अनुहार त मेरो देखिरहेको होला। हजुर सो हजुर, त्यही तपाईँले भने आई अग्री विथ द्याट। अनि अहिले पनि अनि अर्को कुरा चाहिँ मैले अस्ति चाहिँ मेरो यो सेड अ काइन्ड अफ, आई डोन्ट से कन्टेन्ट, तर अब आइडियाज भनौँ न, वाट ह्यापन टु मी इज लाइक मान्छेहरूले यो हाम्रो पहिला जुन चाहिँ हाम्रो मेन्टर भनौँ ओर एल्स बिगिनर, जस्तै अब फर इक्जाम्पल हाम्रो सुनिल दाई भयो है उग्रकर्मको, अनि हाम्रो पारस दाई भयो अन्तिम ग्रहणको, अनि मोस्ट अफ अब मेटल, इट्स नट ओन्ली मेटल, अब सबैजना भनौँ न, उहाँहरूले अब जति कन्ट्रिब्युसन दिनुभएको छ अहिलेको हाम्रो भाइ बहिनीहरूलाई थाहा छैन। इफ विल आस्क हु इज हाम्रो हाम्रो यो अहिले यस्तो हु इज रोहित दाई भन्दा पिपल विल से अब अहिलेकोले इज अ साउन्ड इन्जिनियर भन्छ क्या फर्स्टमा। अब किन तपाईँको त्यो ब्यान्ड थियो जस्तो प्रकारले तपाईँले त्यो रक म्युजिक अन्डरग्राउन्डदेखि त्यो मेन स्ट्रिममा झार्नुभयो, देयर डजन्ट नो द्याट। अब यो चाहिँ अलिकति मान्छेहरूले रेस्पेक्ट चाहिँ गरिदियोस् भनेर चाहिँ म त्यो खालके चाहिँ मैले पोडकास्ट गर्दै थिएँ। जो उहाँ जो जस्तै लङ टाइम ब्याकदेखि गर्ने होइन, अब दे आर पायोनियर नि त, वाट एभर हेल्स उहाँले मेटलै गर्नुपर्छ भन्ने होइन। सो आई वाज जस्ट डिगिङ अल दस काइन्ड अफ आर्टिस्ट, अनि सबैजना आइदिनु भयो, अनि आई वाज भेरी हेल्पफुल, आई मिन थ्याङ्कफुल एज वेल होइन। सो मैले जस्ट भन्न खालि खोजेको, कसैले हुनु त अब अहिलेको बच्चाहरूले अब मोडर्न म्युजिक भनौँ है, अब खत्रै बजाउँछ, तर अब त्यो खतरा बजाएकोले पनि अब यो कन्ट्रिब्युसन जसरी दिइराखेको छ उहाँलाई चाहिँ नबिर्सियोस् भन्ने चाहिँ, चिनोस् भन्ने चाहिँ मेरो चाहिँ एउटा थट थियो। सो त्यसरी भयो भनौँ न। सो त्यस्तै हो। अनि हजुर, अनि अर्को कुरा हाम्रो यो तपाईँको जुन चाहिँ यो म्युजिक भिडियोजहरू भयो, मैले तपाईँको फर्स्ट म्युजिक भिडियोज हेरेको आरोग्यको होला त। हजुर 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 हजुर, वाज द्याट द फर्स्ट म्युजिक भिडियो तपाईँको पनि, कि मैले मात्र त्यो देखेको? होइन, हाम्रो फर्स्ट म्युजिक भिडियो हामीले आफैले प्रड्युस गरेको चाहिँ रिवाइन्ड नै हो। ए हजुर हजुर, क्यान यु टेल अस सम? हजुर हजुर, can you tell us some idea regarding that, how you people, like what all you had used that time? I believe that was 11 years ago. I don't think so there was good rigs, there was no any machines or just so khatra थिएन होला। अनि so how did you end up doing all that music which came out अति बवाल क्या? अब त्यति बेला टाइममा त it's अति बवाल था। So can you share us some stories about that videos? आई थिङ्क अब भिडियो त्योभन्दा अगाडि चाहिँ हामीलाई पनि लागेको थिएन वी कुड रियली मेक त्यो क्वालिटीको भिडियो हो कि। किनभने त्योभन्दा अगाडि चाहिँ वी युज्ड टु ह्याभ यो टिभी टेप्स। सो बेसिकली टिभी टेप्स भनेको चाहिँ त्यो टेप राख्ने त्यो ह्यान्डिक्याम टाइपको, अनि त्यो पनि अब प्रोफेसनल पनि क्वालिटी वाजन्ट अप टु द्याट स्ट्यान्डर्ड हुन्छ जुन चाहिँ हामीले बाहिरको भिडियो देखिरहेको। अनि त्यसपछि चाहिँ आई थिङ्क द फर्स्ट भिडियो मैले जस्तो राम्रो क्वालिटी देखेको चाहिँ हाम्रो सञ्जीव राई हुनुहुन्छ, हाम्रो दाई एकजना हुनुहुन्छ होइन।
So he has been there in the scene for a long time, and he is one of my inspiration. Sanjeev Rai, एकचोटि चेक गर्नु होला, उहाँले चाहिँ यम बुद्धको म्युजिक भिडियोदेखि लिएर जति पनि त्यो टाइमको भिडियोहरू अनि हाम्रो आस्था ब्यान्डको म्युजिकहरू चाहिँ सबै उहाँले नै बनाउनु भएको, हाम्रो ए सञ्जीव हजुर राई दाइ होइन. सो अनि उहाँको चाहिँ एउटा एउटा भिडियो आएको थियो, उहाँले प्रड्युस गर्नुभएको, हाम्रो सुबु थापा भनेर हुनुहुन्थ्यो होइन, उहाँको वाइफ हुनुहुन्छ अहिले. अनि उहाँको म्युजिक भिडियोमा चाहिँ जे होस्, उहाँले चाहिँ त्यो बेला चाहिँ डिजिटल क्यामेराले खिच्नु भएको थियो कि, इट वाजन्ट अ डिएसएलआर, हजुर अनि बट इट वाजन्ट अ टेप, त्यो टेप क्यामेरा चाहिँ होइन क्या. अनि त्यो क्यामेरा देख्दा चाहिँ वाउ, इट वाज समथिङ लाइक ओह, दिस इज समथिङ लाइक रियली न्यू. बिकज अब हामीले जति पनि पुरानो म्युजिक भिडियो हेऱ्यौँ, इमेज च्यानल भनौँ अथवा जति पनि कान्तिपुरमा बज्ने भिडियो, दे ह्याड दिस क्वालिटी विच फेल्ट इट वाजन्ट सिनेमेटिक इनफ, इट वाजन्ट सिनेमेटिक, इट वाज मोर लाइक डिजिटल नै थियो कि, इट डिन्ट ह्याड द्याट फिल्म काइन्ड अफ फिल. अनि तर त्यो पछि अब एचडी टेक्नोलोजी आएपछि चाहिँ इट चेन्ज सो सडनली. अनि सो वी गट दिस, मेरो पार्टनर प्रसिद्ध स्थापित, सो ही गट दिस न्यू फोटो खिच्ने क्यामेरा D90, नाइकनको क्यामेरा. हजुर, उसले चाहिँ फोटो मात्रै खिच्छु भनेर लिएको रहेछ. अनि उसलाई त थाहा पनि छैन रहेछ त्यहाँनिर इट ह्याड अ भिडियो फिचर हुन्छ. सो हामीले चाहिँ ल एकचोटि ल लिएर आउनु नि त. सो ही युज टु स्टडी इन इन्डिया. सो उसले चाहिँ म्याङ्गलोरबाट मणिपालबाट ग्रेजुएट भएको. अनि उसले चाहिँ त्यहाँनिर फोटोग्राफी, फोटो जर्नलिजम पढिरहेको थियो. अनि त्यहाँबाट क्यामेरा लियो. अनि ऊ चाहिँ बिदामा चाहिँ आएको थियो त्यो बेला चाहिँ. ल सो वी वान्टेड टु मेक अ भिडियो बाई आवर सेल्फ, अब एकचोटि ट्राई गरिदिउँ न त त्यो क्यामेरा भनेर. अनि ट्राई गऱ्यौँ. अनि त्यो बेला चाहिँ हाम्रो अर्को एकदमै हाम्रो मेन्टरै भनौँ न, हाम्रो दाइ चाहिँ उमेश श्रेष्ठ हुनुहुन्छ, हाम्रो केटिएम बक्सबाट. सो उहाँले चाहिँ हामीलाई अब हि इज बिन गाइडिङ. अब उहाँले भन्छ कि मैले केही गरे होइन भनेर भन्छ होइन एभ्री टाइम भेट्दा, तर उहाँले चाहिँ धेरै इन्सपायर गरेर राइट कुराहरू सुनाउनु भयो कि. आई थिङ्क द्याट रियली चेन्ज वाट वी अन्डरस्टुड अबाउट मेटल, अबाउट म्युजिक, अबाउट यो मिडिया हुन्छ नि. सो त्यसले गर्दा चाहिँ वी रियली गट टु गेट द्याट इन्फर्मेसन अबाउट वाट्स गुड एन्ड वाट्स नट, वाट्स हिप एन्ड वाट्स नट, वाट्स हेभी एन्ड वाट्स नट हुन्छ नि. सो त्यसले गर्दा चाहिँ त्यो सेलेक्टिभ टेस्ट चाहिँ एकदम राम्रो भएर चाहिँ. अनि सो वी रियली वान्टेड टु क्याप्चर समथिङ द्याट वी फेल्ट लाइक इन आवर हेड चाहिँ कस्तो हुन्छ थाहा थिएन. तर उहाँले चाहिँ अब त्यो बेला फोटोग्राफ ब्यान्डहरूको फोटोहरू खिच्नुहुन्छ नि त, केटिएम रक्स म्यागजिनको लागि चाहिँ. सो ही ह्याड दिस वाइड एङ्गल लेन्स. त्यो बेला चाहिँ कसैको थिएन कि, त्यो चाहिँ टोकिनाको 11-14 लेन्स जस्तो लाग्यो. सो इट वाज, त्यो सबै कुराहरू वाज सो ब्रान्ड न्यू कि 2009तिर डिएसएलआर अनि यो वाइड एङ्गल लेन्स. अनि त्यो एङ्गल लेन्समा चाहिँ वी वान्टेड टु ट्राई सुटिङ अ म्युजिक भिडियो. अनि त्यसपछि देन हामीले चाहिँ त्यो बेला चाहिँ सनी र किरण हाम्रो मेम्बरहरू चाहिँ ब्रिटिस स्कुलमा काम गर्नुहुन्थ्यो, म्युजिक टिचर हुन्थ्यो ब्रिटिस स्कुल. अनि ब्रिटिस स्कुलमा चाहिँ त्यो बेला देयर इज दिस अडिटोरियम, इन्डोर जिम्नेजियम जस्तो कि. सो त्यो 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 चाहिँ एकदमै राम्रो, इट वाज भेरी वेल बिल्ट विथ अल वुड हुन्छ नि. सो इट रियली गेभ द्याट पलिस लुक फर आवर भिडियो. आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट. हामीले कुनै भिडियो खिच्दा चाहिँ आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट त्यो देख्ने कुरा चाहिँ राम्रो होस् कि, द्याट्स द मेन फ्याक्टर. अनि त्यो क्यामेरा भनेको चाहिँ अब इट्स जस्ट देयर टु क्याप्चर द्याट पर्टिकुलर सिन द्याट्स ह्यापनिङ. अनि त्यसपछि आयो लाइटिङको कुरा होइन. अनि त्यसपछि हामीलाई त्यो बेला चाहिँ हाम्रो गौरी शङ्कर धुजु सर हुनुहुन्छ हाम्रो. उहाँ चाहिँ गौरी शङ्कर धुजु सर चाहिँ हाम्रो मदन कृष्ण हरिवंशजीहरूको सबै फिल्महरूको चाहिँ सिनेमेटोग्राफर हुनुहुन्थ्यो क्या, एकदमै सिनियर हुनुहुन्छ उहाँ फिल्म इन्डस्ट्रीको. अनि उहाँहरूको चाहिँ एउटा रेन्टल सर्भिस थियो, रेन्टल एज इन फिल्महरूको लागि लाइटहरू दिने. तर हामीलाई त केही पनि थाहा थिएन. अनि त्यहाँनिर उहाँको छोरा पनि हुनुहुन्थ्यो कि, वाज हाम्रो एज जस्तै जस्तै हुनुहुन्थ्यो होइन. अनि उहाँले चाहिँ ल त्यसो भए लेट्स ट्राई समथिङ भनेर उहाँले चाहिँ एउटा नयाँ जस्तो व्हिलवाला ट्राइपड देखाउनु भयो कि. त्योभन्दा अगाडि त बिकज एभ्रिथिङ वी सर्ट ह्याड टु बी फिक्स्ड नि त. सो इदर इट्स अन ह्यान्डहेलमा चाहिँ राम्रो नहुने कि, ह्यान्डहेलमा चाहिँ इट वाज भेरी सेकी. अनि त्यसपछि अब ट्राइपडमा भएर अनि ट्राइपडमा भएपछि चाहिँ त्यो मोसन चाहिँ इट वोन्ट फिल सिनेमेटिक इनफ क्या, इट्स जस्ट फिक्स देयर, इट डजन्ट ह्याभ द्याट इमोसन, इट डजन्ट ह्याभ द्याट फिल अफ एक्चुली फ्लोइङ विथ द म्युजिक. अनि त्यसले गर्दा चाहिँ त्यो बेला चाहिँ ठ्याक्क त्यो दिनमा चाहिँ हि सेड लाइक ओके गो गिभ इट अ ट्राई. एन्ड
we were like okay भनेर अनि त्यसमा राखेर हैन we put the camera, we put the lens, and as soon as we did the motion and we were like yes we got it, you know, we cracked the thing. That was the moment that we felt like oh this is something that wow, we used to watch MTV for hours and hours, and this is something that we अँ, can actually do. यस्तो रहेछ भनेर त्यो बेला क्र्याक भयो क्या. Then we shot the हजुर video. I think 2 दिन पनि एक दिनमै सकायो त्यो सबै. अनि then we were like offered to make another video, and we were ओके like yeah let's give it a try, and then another त्यसपछि and eventually we formed a company, and we have been doing this for the past 10 years भनौँ न. ओके सो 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 यो जुन चाहिँ कम्पनी फर्म गर्नुभएको चाहिँ सो दिस फर्स्ट जर्नी राइट फर्स्ट फ्याक्ट्री Yes, हजुर हजुर ओके सो हजुर. इट्स बिन लाइक 10 years नाउ Yeah, started working चाहिँ अब exactly more than 10 years, 11 years भनौँ न. तर अब अफिसियली सबै अब we were working, तर अब we weren't sure about हाम्रो पनि कम्पनी हुन्छ, हाम्रो पनि अब एउटा हुन्छ नि अफिस हुन्छ, त्यसरी सोचेको थिएन. We were working from our homes. अनि त्यसपछि इभेन्चुली अर्थक्वेक पछि चाहिँ यहाँनिर अब एभ्रिथिङ चेन्ज, अनि वी फेल्ट लाइक हुन्छ वी कान्ट जस्ट अब यतिकै मात्रै गरेर त भएन, लेट्स डु समथिङ कन्क्रिट भनेर we actually registered the company as a professional company, and त्यसपछि then we started working अहिलेसम्म. ए त्यही त इट वाज लाइक कस्तो क्या अब कति बबाल क्या अब यस्तो हुन्छ नि त अब कस्तो भने तपाईँको अब नेपालमा पहिला कस्तो हुन्थ्यो त्यो आई डोन्ट से लाइक अब त्यो हौडेको भन्नु पनि मिलेन बिकज अब दोज टाइम प्रायः सबैजना सिनेमाटोग्राफरहरू पनि सेल्फ टटै हुन्थ्यो होइन उहाँहरूकोमा क्यामेरा मात्र हुन्थ्यो वाट इज फिल्म प्रडक्सन भन्ने म्याथ हुँदैछ अब त्यति बेला बनाउनु चाहिँ अब बनाउनु भएकै उहाँहरूले इक्विपमेन्ट्स पनि राम्रो हुन्थेन बट अब अहिलेको जस्तो छ बट यु गाइज आर गिभिङ जस्टिस हुन्छ नि तपाईँहरूको भिडियो आई क्यान सेयर इट क्या मजाले यहाँ अब हाम्रो होइन आई डोन्ट निड टु सेयर अल्सो लाइक मोस्ट अफ द पिपल नोज अबाउट अन्डर साइड त थाहा छ है अब बिकज दे आर मेक सम वाट अफ द्याट मार्क भनौँ न बेन्च मार्कै भनौँ नेपाल भन्नु बित्तिकै हाम्रो इन्डियन अब जस्तै म अफिसमा पनि आई नोटिस अन्डर साइड चाहिँ सबैले भनिदिइहाल्छ फर्स्टमै क्या उनीहरू साउथकै होस् होइन मेरो वर्क प्लेस चाहिँ बेङ्गलोर हो नि त सो अहिले चाहिँ वर्क फ्रम होम भएर चाहिँ हामी यो अनि अब त्यही सानोतिनो यसो त्यो रिग्सहरू अब उताको एक्सपेन्सले चाहिँ अब घरमा एक्सपेन्स हुँदैन त्यही यताउति थपेको बिकज माई ब्रदर इज अल्सो स्टडिङ साउन्ड इन्जिनियरिङ है नि त so for him also I'm doing all those things, the kind of branding, and later on I would like to collab with artists and you know like the people like you किनभने अब I feel proud नि त म रोहित सकेसँग काम गरेको है होइन एउटा हुन्छ नि त बिकज यु ह्याड मेड द्याट बेन्चमार्क है अनि मैले अघि त्यही भनेको मलाई मेरो भाइले पनि तपाईँलाई जिन्दाबादको भोकलिस्ट भनेर थाहा छैन रहेछ होइन बट हि नोज लाइक यु टु प्रड्युस म्युजिक बवाल म्युजिक बिकज he asked me yesterday तपाईँको त रोहित दासँग यस्तो यस्तो रहेछ त है भोलि भन्नु वी टक भेरी लेस हुने चाहिँ अब किन दाजुभाइ आफ्नो आफ्नो रुममा हुन्छ सो अनि त्यसरी बुझ्दा चाहिँ सो हजुर आई थिङ्क अब त्यो चाहिँ खासमा अब मैले चाहिँ अब आई ट्राई टु वेयर डिफ्रेन्ट ह्याट्स डुइङ डिफ्रेन्ट थिङ्स होइन खासमा चाहिँ अब बिकज अब त्यो मेरो अब ड्रब्याक पनि हो जस्तो लाग्छ बिकज आई कान्ट स्टिक टु वान थिङ बिकज इट्स नट इट फिल्स लाइक हुन्छ नि त्यो गर्दा चाहिँ अलिक बोर मोनोटोनस फिल हुन्छ कि मलाई सो वेन आई ट्राई स्विचिङ थिङ्स अप इट किप्स मी इन्सपायर्ड इट किप्स मी वर्किङ हुन्छ नि सो त्यसले गर्दा चाहिँ अब नत्र भए त अब एउटै काम गरिराख्दा त फर्स्ट नै खान्छु क्या म त सो त्यसले गर्दा चाहिँ हजुर हजुर भन्नुहोस् न बट आई डोन्ट से लाइक त्यो तपाईँको ड्रब्याक होइन नि द्याट इज यर बडपन भन्छ नि बिकज सी इट्स नट अब किन मलाई पनि त्यस्तो भएको थियो रोहित दा हुन्छ नि आएर ओइ त्यो त एक्सट्रिम मेटल थिएछ त होइन द फर्स्ट सो विच आई ट्राइड वाज अ हिप हप सो है विच वेन्ट सोल्ड आउट अनि अब उनीहरूको त्यही भयो त्यो त हेभी मेटल थिएछ त के हो अहिले त हिप हप यो भन्ने भइस् भनेर कति हुन्छ नि अब बट इट्स नथिङ लाइक द्याट नि त बिकज आई गट टु नो वाट इज म्युजिक एक्सट्रिम म्युजिक आफ्नो जग्गामा छँदैछ होइन अरू पनि त म्युजिक हो सो इट्स नट अ ड्रब्याक दा हुन्छ नि वाट युआर डुइङ इज लाइक द्याट्स युर मेच्योरिटी द्याट्स युर के भन्नु रेस्पेक्ट टु इच एन्ड एभ्री म्युजिक आई कल इट सो दा हुन्छ नि सो
डोन्ट थिङ्क लाइक सो त्यही भएर त मैले पनि तपाईँलाई मन पराएको त इफ तपाईँले अन्डर साइडमा सरी तपाईँको यो जिन्दाबादमै मात्रै गर्नुभएको भए म यसरी फलो पनि गर्थेन होला तपाईँलाई हुन्छ नि बिकज यु आर गिभिङ जस्टिस टु इच एन्ड एभ्रिथिङ एल्स नि त आई स वान्स विथ त्यो युनिक पोएटसँग पनि एन्ड साउट आउट टु द्याट गाई एज वेल इभन आई ट्राई टु रिच हिम सो ब्याडली हुन्छ नि अब आई लभ हाउ हि हुन्छ नि अनि सो त्यसरी हेर्दा चाहिँ मलाई कस्तो लाग्यो भने हि इज भेरी डाउन टु अर्थ कसैलाई छुट्याउँदैन रहेछ भन्यो नि सो द्याट इज वाट म्युजिक मान्छे आफ्नो भाइहरूले इट मेक्स लाइक पोलिटिक्स क्या त अब हुन्छ नि सो यस्तोको म्युजिक खालि सुन्नुपर्ने हो यस्तो खालि गर्नुपर्ने हो त्यस्तो म पनि थिएँ दा इन वान टाइम सो बिस्तारै मच्योर हुँदै जाँदा चाहिँ लेट सपोर्ट सबै भन्ने हुने रहेछ त्यो फेज आउने रहेछ क्या त्यो ह्युमन नेचर भनौँ न टिनेज एङ्स्ट भन्छ नि टिनेज एङ्स्ट त्यो बिकज यो नो लाइक फक अल हुन्छ नि यो अब हुन्छ नि यो चाहिँ होइन यो चाहिँ अब त्यो हुने रहेछ बिस्तारै गएपछि यस्तो बुझ्दै जाँदा केही होइन रहेछ कि त्यो किन आई बिन स्ट्रेसिङ फर द्याट सेन्सलेस कुरालाई यत्तिकै आफू स्ट्रेस भएर अनि त्यो चाहिँ आई थिङ्क मच्योरिटी नै हो जस्तो लाग्छ आई फिल लाइक हुन्छ नि then you so I think there's nothing to be ashamed about it जस्तो लाग्छ हजुर हजुर त्यही हुँदा अब के भने मैले पनि अघि यो के बुझ्दा चाहिँ मैले अब फर इक्जाम्पल तपाईँसँग 1 महिना अगाडि नै मैले पोडकास्ट थियो भनेर मैले होइन अब काइन्ड अफ त्यो सोसियल मिडियामा प्रमोसन्स टाइपकै गरे पनि त्यो आफूमाथि रहेछ क्या त इफ पिपल विल लाइक मी एन्ड यु दे विल जोइन हुन्छ नि अब जेसुकै होस् त्यो डजन्ट लुक जस्तो गर्दा पनि त्यही रहेछ क्या अन्त सो अब यो किनभने जतिजनाले हेर्नु हुँदैछ है तपाईँले आफ्नो लागि म्युजिक बनाउने हो अरूको लागि होइन होइन सो डोन्ट फिल लाइक होइन त के भन्नुहुन्छ अब सोसाइटीलाई खुसी बनाउने होइन आफू खुसी बन्नुको लागि वी वाज डुइङ अन्डरग्राउन्ड म्युजिक नि त होइन मान्छेले बुझ्दैन तर वाट इज अन्डरग्राउन्ड भने वी आर प्लेइङ फर ह्याप्पिनेस नट टु बी हुन्छ नि हामी यस्तो पुरा रकस्टार भाइब आओस् भनेर होइन बट लाइक कति पनि फ्री सोज गर्ने भन्ने पनि त आयो होला तपाईँको दिमागमा जस्तै मलाई आयो हाउ मेनी अन्डरग्राउन्ड सिन्स आफ्नै पकेट मनीबाट हालेर कति साउन्ड बुक गर्ने कति भेन्यू बुक गर्ने वाइ डोन्ट वी यु नो लाइक साइड बाई साइड अलिअलि म्युजिकले कमाउँ भन्ने बिकज अब हामीले जानेको कला नै सिप नै म्युजिक भयो सो अनि साउट आउट टु अनुप्रस्थको निरेन साई दाई एज वेल बिकज इज डुइङ अ गुड जब वाइ बिकज अफ द्याट म्युजिक होइन उहाँले त्यो गरेर म्युजिकले उहाँहरूले उब्दै हेल्प गर्दैछ नि त होइन एन्ड लाइक स्वप्निल दाले बिकज आई सी अन पिपल मच किबोर्ड वारियर्सहरू कमेन्टमा लेख्छ बिचारा अरे बेस्ट फिसेस अरे आई जस्ट केम अक्रस दिस सेम थिङ आज बिहान पुरा त्यो उनीहरूको कमेन्ट खालि लेख्छु लु एटलिस्ट हप्तामा 100 रुपियाँ उठाउँ न त होइन 100 रुपियाँ त हामी एक दिनमा चुरोट तानेरै सक्ने हो अनि 7 दिनमा 100 रुपियाँ उठाउँ जुन चाहिँ भाइ छ उहाँलाई उसको स्टडिजको लागि वी क्यान यु नो लाइक हेल्प गरौँ भन्ने त्यस्तोहरू चाहिँ अब सन्देश आएको सो द्याट वाट सो अब स्वप्निल दाले पनि देखाउनु भयो इट्स लाइक उहाँ फिल्डमै गएर गर्नु भयो नि त त्यो हाम्रो एउटा साथीको म्युजिसियन साथी बित्नु भयो नि है उहाँको लागि सो आई वान्ट द्याट क्या डोन्ट बी किबोर्ड वारियर हुन्छ नि अब इफ यु रियली वान्टेड टु डु गो इन द फिल्ड हुन्छ नि गएर गर अनि मैले त्यही भएर दाइ म त्यति बेला नि आई डिन्ट सेयर इट हिज पोस्ट क्या अब मैले देखिरहेको थिएँ म पोस्ट सेयर गरेर के गर्नु गरेर होइन अब सर्टन उयो हुन्थ्यो होला मेरो पर्सपेक्टिभमा कस्तो भने म आफै हेल्प गर्नु सक्दिनँ सो इट्स बेटर आई वन्ट सेयर भन्ने आएको अब सेयर गर्दा पनि कतिजनाको पुग्थ्यो होला मेसेज मेरो चाहिँ त्यो थिङ त्यो आयो माइन्डमा मी माइसेल्फ आइ एम नट डुइङ द्याट हाउ क्यान आई आस्क अदर्स टु डु द्याट भन्ने चाहिँ भएर त्यस्तो भएको एनिवेज So I think music is a tool that can empower, that can empower, that can. So it's a tool just like it's education. It's music is education. Definitely, I think धेरै मान्छेहरू म्युजिकमा लागेर ड्रग्समा धेरै कम लागेको छ होला के who are really dedicated to music हुन्छ नि सो त्यहाँ पनि अब त्यहाँनिर हुनसक्छ स्लिप्सहरू हुनसक्छ तर जति पनि मेरो साथीहरू हुनुहुन्छ नि who are focused, who are doing so good because उनीहरूले त्यो प्यासन फलो गर्न सकिरहेछ विदाउट बिङ फ्रस्ट्रेटेड अबाउट हुन्छ नि नट गोइङ टु वर्क आज मलाई कामै जानु मन छैन हुँदैन होला नि त सो एभ्री सेसन वर्क हुन्छ नि ही वान्ट्स टु गो टु द स्टुडियो मेक न्यू म्युजिक हुन्छ नि एभ्री डे यु गेट टु मेक न्यू म्युजिक
सो त्यसले गर्दा चाहिँ आई थिङ्क इट्स अ ब्लेसिङ एन्ड इट्स अ टुल फर इम्पावरमेन्ट. अनि जसरी स्वप्निल र निरेन दाईहरूले जसरी गर्नुभयो आई थिङ्क द्याट इज द स्टार्ट फर समथिङ रियली बिग हुन्छ नि इम्प्याक्ट. जसरी आई थिङ्क हजुर अब बिकज बालेन इज नोन बिकज अफ हिज अँ म्युजिक त खासमा त होइन. सो त्योभन्दा हजुर हजुर राम्रो इक्जाम्पल के हुनसक्छ अहिले हुन्छ बिकज भनेपछि त म्युजिक हेज द्याट टुल टु एक्चुली इम्पावर एन्ड मेक चेन्जेस द्याट हेज एन इम्प्याक्ट भनौँ न. सो आई थिङ्क त्यो कुरा चाहिँ डेफिनेटली अब नयाँ जेनेरेसनले चाहिँ डेफिनेटली त्यसलाई सिरियसली लिन्छ जस्तो लाग्छ मलाई. हजुर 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 त्यही मैले पनि यही कुरा अस्ति हाम्रो आशासँग कुरा गर्दा उसको पनि अब म्युजिकले गर्दै अब सिज एम्बेसेडर नि त है अहिले मिन लाइक फर एग्रिकल्चर ब्याङ्क समथिङ भोइसबाटै सो हो क्या अब यो म पनि त्यही भएर अब आइसियो यता है अब बालेनजी भन्नुभयो टक्कै त्यो हो आई डु अग्री विथ द्याट. सो मैले पनि डेलिभर गर्नु खोजेको छु अघि त्यही कुरा हो. अब किन म त अब आइएम नट फुल फ्लेजेड म्युजिसियन है बिकज आई निड टु वर्क आफ्नो उ गर्नु. सो अब जस्तै अब तपाईँहरू भयो मैले जस्ट भनेको आई डोन्ट हेभ टु सजेस्ट यु डुइङ दिस एन्ड द्याट बिकज यु नो युर सेल्फ होइन यु हेभ बिन थ्रु सो मेनी थिङ्स अप्स एन्ड डाउन्स एन्ड युआर इन दिस लेभल नि त अहिले हो. अन्त अब जुन चाहिँ कला छ अब त्यहीले नै युज गरेर उहाँले हेल्प गर्नु हुँदैछ नि त. सो या सो त्यो चाहिँ गरिदिनुहोस् होला सबैजना आर्टिस्टहरूले होइन. मेरो एन्डबाट मैले गर्नु सकेको तपाईँहरूसँग कन्भर्सेसन गरेर पछि मेरो यहाँको ब्यान्ड्सहरू कसै काठमाडौँ गएर रुम आई वान्ट टु वर्क विथ फर्ज फ्याक्ट्री आई वान्ट टु वर्क विथ फर्ज स्टुडियो भन्दा अलिकति मेरो कम्फर्टनेस बढ्यो नि त दा हुन्छ नि. उसँग रोहित दा पोडकास्टमा आउनुभएको थियो इज अ भेरी गुड कम्फर्टेबल हुन्छ नि त्यहाँबाट. अब जस्तै मेरो एन्डबाट अब मैले काठमाडौँमा कसै चिन्ने फर इक्जाम्पल कसै अरे एउटा स्टुडियोको फर इक्जाम्पल इमाम दाई अरे है उहाँलाई मैले भनेको र तपाईँकोबाट अप्रोच गरेको इट्स डिफरेन्स नि त हुन्छ नि अब. सो त्यही पनि मैले त्यो बन्ड बनाउनु खोजेको हो होइन बिकज यहाँ म्युजिक गरेर गाह्रो छ दा हुन्छ नि अब डोन्ट नो अब हुन्छ नि अब हामी त्यस्तै भयो. अनि लास्टमा हामी त्यही काठमाडौँ हामी पनि तपाईँको यो जस्तै मन्त्रलाई इन्द्रनी रेकर्डले साइन गर्दा हाम्रो चाहिँ कस्तो रेकर्डिङ हुँदै थियो भने चाहिँ मन्त्रको डेमा हुँदै थियो नाइटमा चाहिँ हाम्रो हुँदै थियो सेम स्टुडियो एउटै स्टुडियो थियो त्यति बेला. अनि यु वाज लाइक हामी चाहिँ तर इमच्योर वी वाज इन क्लास 12 एन्ड अल यु वाज फुल्ली अन रक स्टार भाइब होइन स्पोन्सर्स पाइदिएको बाहिरबाट. अनि हामी लु आएपछि केटाहरू रातारात रक स्टार भयो भन्ने भाइबमा चाहिँ स्टुडियो वर्क गरेको विच वाज बिग मिस्टेक होइन. सो हामी पनि अब त्यो सबै फुल इपी 8वटा गीत गरेर वी वेन्ट टु काठमाडौँ. अनि त्यहाँ गएर हामीले त्यो त्यो सुन्दा चाहिँ इट वाज लाइक टोटल डिजास्टर है कस्तो अब खतमै भएको थियो. त्यो अब भनौँ अब त्यो अब मिक्सिङहरू एक्चुली अब मन्त्रसँग भनी पठाइहालेछु है बिकज दे वाज ओन्ली वान स्टुडियो आउट देयर बट अब त्यो चाहिँ अब जेपिटी भएको रहेछ त्यहाँ आएर अब इट वाज लाइक फेरि गर्नुपर्छ भाइ तपाईँहरूले भन्ने भयो. सो विच बेस्ट अफ हुन्छ नि अब बिकज मी बिङ हाम्रो केटाहरू तपाईँको स्टुडियोमै सुत्दिन्थ्यो क्या अब चिसो भुइँमा दार्जिलिङमा अब हुन्छ नि बिकज त्यहाँ टेक थियो. अनि बिचरा उहाँले पनि स्टुडियोको उसले पनि अङ्कलले पनि सपोर्ट गर्ने भएको हो किनभने उसको त्यो भाइब थियो नि त होइन. त्यो भाइबमा उहाँले मिक्सिङहरू गरिदिनु भन्यो आई डोन्ट से उहाँले नराम्रो गर्नुभयो भन्ने होइन. सो त्यस्तो हुन्थ्यो बट इन दि एन्ड नथिङ केम आउट द हुन्छ नि त. फर्स्ट थिङ लाइक हामी पेसेन्स भएन होइन. सो पेसेन्स आई थिङ्क पेसेन्स इज द की जस्तो लाग्छ बिकज यु निड टु रियलाइज आफू चाहिँ अब क्रिएटिभली कहाँ स्ट्यान्ड गर्छ एज एन आर्टिस्ट हुन्छ नि त्यो चाहिँ क्लियर भयो भने चाहिँ इट वुड रियली ओपन त्यो गाइडेन्स बाई यर सेल्फ हुन्छ नि. मैले चाहिँ यहाँनिर चाहिँ मेरो प्रब्लम भइरहेछ भनेपछि तर सुरुमा चाहिँ के हुन्छ भन्नाले चाहिँ इट्स मोर लाइक हुन्छ नि या आई थिङ्क इफ वी गेट द भाइब हुन्छ नि हामी वेयर जस्ट रकिङ इट आउट. तर कति कुरा टेक्निकली अब जस्तै अब उहाँ अङ्कललाई पनि ब्लेम गर्न मिल्दैन कि किनभने मेटल अब हामी वर्ल्डको एउटा यस्तो थर्ड वर्ल्ड कन्ट्रीमा बसेर हुन्छ नि त्यहाँनिर त्यो स्टेजमा अब वी कान्ट एक्सपेक्ट हुन्छ नि द काइन्ड अफ साउन्ड द्याट वी एक्चुली हियर किनभने त्यो फिगर आउट गर्न मलाई पनि इट टुक अ लट अफ इयर्स टु एक्चुली फिगर आउट यस्तो चाहिँ रहेछ खासमा. हामीले त अब एप भनेको थाहा भएको मार्सल मात्रै हो मार्सल सबै कुरा मार्सल होइन होइन रहेछ त त्यो अब मार्सल होइन रहेछ अर्कै एप रहेछ त्यो त कस्तो कस्तो होइन डिजल एप हुन्छ. सो त्यस्तो काइन्ड अफ टेक्निकल
ब्रेकडाउनले गर्दा चाहिँ त्यो थाहा हुने रहेछ ए मेटल साउन्ड चाहिँ यसरी क्रिएट गर्ने रहेछ होइन तर जो मान्छेलाई जो इन्जिनियरलाई पनि थाहा हुँदैन कि इट्स इट्स मोर लाइक जनर स्पेसिफिक त्यसमा नै लागि पऱ्यो भने चाहिँ थाहा हुन्छ सो डेफिनेटली हाम्रो सुरुको रेकर्डिङमा त त्यस्तै नै थियो कि हामीले अब डेथ मेटल रेकर्ड गऱ्यौँ तर अब त्यसको स्नेयरको साउन्ड चाहिँ यो टेबल हालेको जस्तो मात्रै थियो कि होइन बट हाम्रो दिमागमा त वी वर एक्सपेक्टिङ समथिङ लाइक हुन्छ नि क्यारेबल कर्प्स जस्तो त्यस्तो टाइपको साउन्ड खोजेको थियो हुन्छ नि कम्पोज त्यसरी गरेर तर साउन्ड आउँथ्यो त्यस्तो आउँथ्यो भनेपछि अनि बुझ्दै जाँदा चाहिँ अब इट्स ए टेक्नोलोजी बी गियर अनि सी चाहिँ अब एकदम इम्पोर्टेन्ट कुरा चाहिँ त्यो म्युजिकल टेस्ट हुन्छ नि किनभने टेक्निकली अब साउन्ड इन्जिनियरले राम्रो बनाउन सक्छ तर कस्तो राम्रो बनाउने हो चाहिँ डिपेन्ड्स अन त्यो मान्छेको म्युजिकल टेस्टले त सो डेफिनेटली त्यो कुरा चाहिँ बिस्तारै अहिले धेरै वर्ष लाग्यो जस्तो लाग्छ मलाई वेन इट कम्स टु लाइभ ब्यान्ड प्रोडक्सन भनौँ न हाम्रो नेपालमा पनि एकदमै कम नै हुन्छ क्या यो हुन्छ नि सो देयर आर जस्ट धेरै फ्यु साउन्ड इन्जिनियर फेलो साउन्ड इन्जिनियरहरू हु आर डुइङ लाइक फुल टाइम लाइभ ब्यान्ड प्रोडक्सन अरूहरू चाहिँ सबै अब एरेन्जमेन्ट निडी त्यसरी नै गर्छ नि त सो त्यसले गर्दा चाहिँ अनि ब्यान्डहरूलाई पनि गाह्रो भयो क्या त्यसले गर्दा ब्यान्डले चाहिँ अब म्युजिक चाहिँ बनायो होइन तर अब त्यो म्युजिक राम्ररी क्याप्चर भएन भने अडियन्सले चाहिँ सुन्दैन किनभने अब हामीले त अब बेस्ट अफ द बेस्ट कुरा सुन्न पाइरहेको थियो नि त क्यासेटमा वाइ वुड आई वान्ट टु हियर समथिङ द्याट्स नट द्याट अप टु द्याट लेभल सो पिपल पर्सिभ त्यो आर्टलाई चाहिँ त्यसरी लिन्छ देन दे हेभ द्याट अप्सन सो त्यसले गर्दा इट्स भेरी हार्ड फर यङ ब्यान्ड्स जसले चाहिँ टु स्ट्यान्ड अप टु एक्चुली मेक द्याट इम्प्याक्ट भनौँ न सो त्यसले गर्दा चाहिँ त्यो जसरी अहिले अब हाम्रो अहिले रिसेन्टली मैले हाम्रो सिलगढीको हाम्रो भाइ आशिष शेर्पा तपाईँले चिन्नुहुन्छ हाम्रो एनिमोली साउन्ड आकाश है आकाश उसको कामहरू पनि फलो गरिरहेको थियो अब उसले यस्तो बवाल गरिरहेछ कि इट्स बिकज हुन्छ नि इट्स बिकज त्यति टाइम भयो नि त उसले त्यो कन्टेन्ट स्टडी गर्नलाई द्याट्स वाइ अहिले चाहिँ क्रिएट गर्न सकिरहेको छ तर त्यो बेला त डेफिनेटली त्यस्तो थिएन क्या सिनारियो सो आई थिङ्क सो साउन्ड इन्जिनियरिङ फिल्डमा पनि एकदमै राम्रो प्रोग्रेस भएको छ क्या अहिले युट्युब हुन्छ नि त्यसले गर्दा चाहिँ डेफिनेटली अब चाहिँ मान्छेले अब इन्जिनियरहरूले बुझ्छ कि मेटलको साउन्ड चाहिँ यस्तो हुनुपर्छ है यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ होइन त्यो कल्चरबारे बुझ्ने चाहिँ धेरै इम्पोर्टेन्ट हुने रहेछ कि वेन इट कम्स टु अब यस्तो मेटल म्युजिकमा चाहिँ त्यही त हजुर अस्ति हाम्रो पनि आकाशले हामीले एउटा अल्टोवेभ भन्ने म्युजिक फेस्टिभल गरेको थियो विच फर द फर्स्ट टाइम all genres जस्तै हिपहपदेखि सबैजना चाहिँ वी अल प्लेड इन वान अम्ब्रेला है अनि आकाशले नै साउन्ड हेरिदिएको थियो अनि साउट आउट टु हिम एज वेल एकदम राम्रो छ क्या इभन हजुर अनि अब ऊ चाहिँ ही बिङ अ सेल्फ टट म्युजिक इन्जिनियरै भनौँ न हि गट द्याट फकिङ नलेज हुन्छ नि अब ड्रम्समा ट्रिगर हाल्यो भन्दा ट्रिगर पनि सेट गर्नु जान्नु पर्यो नि त होइन यस्तो क्लिन अब उसको अनि हाम्रो यहाँ हामीले अब्लिटरिङ भर्टेक्स भनेपछि दे आर टेक्निकल डेथ मेटल फ्रम दार्जिलिङ भाइहरूको राम्रो छ म तपाईँलाई सेयर गर्छु नि यसो अनि यो जुलाईमा दे आर हेडलाइनर छ भाइहरू एन्ड आम कमिङ अलङ विथ देम पर्पल एजमै छ दा सो द्याट टाइम तपाईँ फ्री नै हुनुहुन्छ भने आई लभ टु मिट यु आई जस्ट लेट यु नो आउनु अगाडि अनि फेरि धेरै जस्तो मान्छेले भाइ बहिनीहरूले दे थिङ्क आइएम फ्रम काठमाडौँ सो उहाँले भन्नु दाइ अन्त इन्डियामै बस्ने हो घर नआउने हो इन्डिया भन्दा चाहिँ हो र भन्ने सो द्याट इज माया नि त होइन द्याट होइन त्यो अनि त्यही आउनुहोस् दाइहरू भन्नु आई फिल सो गुड हुन्छ नि अब ओके भनेपछि हामीले पनि केही चाहिँ गर्दै थिएछ अनि त हामीले माया पाउँदैछ भन्ने सो डेफिनेटली अब दार्जिलिङको कुरा गर्नुपर्दा चाहिँ अब आई गट हाम्रो लकी चान्स कि अब वी गट टु वर्क विथ हाम्रो जिग्मे दा हुनुहुन्थ्यो होइन जिग्मे दा चाहिँ हाम्रो पहिला कडेन्जाको गिटारिस्ट होइन अनि अब उहाँ चाहिँ अब जिनेसै हुनुहुन्छ कि हि इज लाइक द फर्स्ट रियल प्लेयर द्याट वी एभर मेट हुन्छ सो उहाँले चाहिँ अभिषेकलाईदेखि लिएर किरणलाईदेखि लिएर मलाईदेखि लिएर धेरै गाइड गर्नुभयो कि अब ज्याज के हो फङ्क के हो धेरै कुराहरू सुनाउनु भयो त्यसले गर्दा त्यो एक्सपोजर पनि पायो कि हामीले अब ज्याज चाहिँ हाउ अनि त्यसपछि चाहिँ आई कुड रिलेट ज्याज इन्टु हिपहपमा चाहिँ के हुनुपर्छ स्विङ हुनुपर्छ यो हुनुपर्छ अब त्यो फङ्क युज गर्नु
सो उहाँले चाहिँ अब मलाई चाहिँ लाग्छ कि दार्जिलिङ म्युजिसियन आर द मोस्ट ट्यालेन्टेड म्युजिसियन्स हुन्छ नि, उहाँहरूको चाहिँ त्यो सोलमै फिल छ क्या एउटा, त्यो फिल चाहिँ अब यहाँनिर यहाँनिर चाहिँ धेरै जसो चाहिँ देयर इज मोर इमिटेसन मात्रै भइरहेको छ कि, तर त्यो फिल त्यो ल्याउन सक्ने चाहिँ आई थिङ्क अब दार्जिलिङ म्युजिसियन्स त्यो अर्कै नेक्स्ट लेभल छ जस्तो लाग्छ मलाई। सो डेफिनेटली तपाईँहरूले केही गर्दा पनि इफ यु फिल लाइक हुन्छ नि त्यस्तो ऊ छैन भने डेफिनेटली आई क्यान सजेस्ट यु हुन्छ नि के गर्दा हुन्छ, तर तपाईँहरूको टेस्ट चाहिँ इट्स डिफ्रेन्ट फ्रम काठमाडौँ, द्याट्स वाइ अब जस्तै अब हाम्रो विपुल दा पनि अब कालिम्पोङबाट हुनुहुन्छ नि त होइन, किनभने उहाँको फिल इज सो डिफ्रेन्ट होइन, that feel is very rare, okay? That feel is very rare because यहाँ चाहिँ more like because अब काठमाडौँ you have to survive, you need to be commercial because हुन्छ नि अब एउटा त्यस्तो ठाउँमा छ कि त्यहाँनिर जहाँनिर चाहिँ अब सर्भाइभलको लागि नै मान्छेहरू त्यस्तो गरिरहेको छ कि, अनि त्यस्तो गर्दा चाहिँ देयर इज नट मच रुम फर क्रिएटिभिटी, इट्स मोर लाइक मोर प्रोसेस, मोर फर्मुला युज भएको कुराहरू नै चलिरहेको हुन्छ बिकज मास पपुलेसनमा सर्भाइभ गर्नु पऱ्यो, अनि त्यसले गर्दा चाहिँ अब त्यसमा लागि परेपछि त्यस्तै हुन्छ। तर अब आई थिङ्क अब दार्जिलिङमा चाहिँ आई थिङ्क क्लाइमेट होस् या त्यो फिल त्यो जियोग्राफीले गर्दा चाहिँ युड वान्ट टु स्पेन्ड मोर म्युजिकमा टाइम चाहिँ स्पेन्ड गर्नु पाउँछ जस्तो लाग्छ कि मलाई, कम्पेयर टु लिभिङ इन काठमाडौँ। काठमाडौँमा त अब रेन्ट तिर्नुपर्ने हुन्छ, यो गर्नुपर्ने हुन्छ, बिकज अब कतिजना यङ म्युजिसियनहरू आएर अहिले काठमाडौँमा रेन्टमा बस्नुहुन्छ मजाले कोठा लिएर हुन्छ नि फुल टाइम म्युजिसियन गरेर। सो त्यसले गर्दा चाहिँ इट्स फोकस्ड अन ल अब इट्स फोकस्ड अन हामीले अब एनी हाउ सर्भाइभ गर्नुपर्छ एज अ म्युजिसियन, तर त्यसले गर्दा चाहिँ हाम्रो क्रिएटिभ साइड चाहिँ अलिकति ऊ हुन्छ कि। तर मैले दार्जिलिङ म्युजिसियनहरूमा चाहिँ त्यो सङ राइटिङदेखि लिएर त्यो म्युजिकल टेस्टै भनौँ न त, जति पनि नर्थ इस्ट इन्डिया गएछु एभ्रिबडी हेज ग्रेट टेस्ट इन म्युजिक हुन्छ, वेन इट कम्स टु ब्लुज कन्ट्री हुन्छ नि अल सोर्ट अफ त्यो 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 हिस्ट्रीबारे चाहिँ थाहा छ जस्तो लाग्छ क्या। अनि अब काठमाडौँमा चाहिँ त्यसको अब अलिकति त्यहीँबाट इन्फ्लुएन्स गर्नुभएको थियो, जस्तै कि प्यारेन्जा पनि अब दार्जिलिङकै हुनुहुन्छ हाम्रो नवीन सर होइन, अनि उहाँहरूले कस्तो इम्प्याक्ट भएको छ अहिले होल अब केसी जस्तो कुरा त कहीँ कहीँबाट रिलेटेड छ क्या त्यहाँनिर हुन्छ नि, बिकज ज्याज फङ्क भन्ने कुरा चाहिँ उहाँहरूले आएर यहाँ काठमाडौँमा बसेर त्यत्रो गर्नुभयो, त्यसले गर्दा चाहिँ अहिले चाहिँ जस्ट न्यू जेनेरेसन अफ आर्टिस्ट हु एक्चुली प्ले बवाल ज्याज के अहिले बवाल ज्याज होइन, तर अब हामीले चाहिँ तर त्यो भाइब चाहिँ क्रिएट गर्न सक्नु पऱ्यो, लाइक फेरि भाइबकै कुरा आयो भन्छ होला होइन, तर इट्स अबाउट द्याट स्पिरिट अफ द्याट म्युजिक हुन्छ नि। सो त्यो चाहिँ एकदमै छ जस्तो लाग्छ। सो आई वुड सजेस्ट लाइक तपाईँ अब फ्रस्ट्रेटेड नहुनु, डेफिनेटली पुट मोर जति धेरै कन्टेन्ट निकालिसक्यो डेफिनेटली इट्स एन एडभान्टेज भन्छु म चाहिँ। हजुर हुन्छ, थ्याङ्क्स सर। हजुर त्यही त मैले भन्न अघि डेलिभर गर्न खोजेको पनि यही कुरा हो, वी हेभ अ गुड टेस्ट अफ म्युजिक होइन, वी हेभ आइडियाज, वी हेभ सो मेनी थिङ्स बट वी डोन्ट हेभ प्लेटफर्म टु सो हो। सो त्यही हुँदा चाहिँ यसरी झर्छ भन्नु खोजेको मैले चाहिँ। सो इन दि एन्ड कस्तो हुन्छ भने अलिअलि टाइम पास भन्दै रक्सी खानु थाल्यो है, अब इट ह्यापन टु मी अल्सो होइन, अब खायो अनि पछि म के भएको थियो भने एडिक्सन भएको थाहा पाउँदैन रहेछ मान्छेले, until and unless if I won't get high म ड्रम्समा बसेर त्यो पञ्च आउँदैन बजाउनु मन पर्दैन, द्याट मिन्स म एडिक्सन भएको रहेछु नि त। अब त्यस्तो हुँदा अब रिहर्सल्स गर्नु पनि मात्नै पर्ने, गिग्समा पनि मात्नै पर्ने, त्यो मातेपछि अर्को कुरा के हुन्छ भने सबै मै हो भन्ने हुन्छ, डिस्कसन भयो ब्यान्ड स्प्लिट हो। सो अब त्यस्तो चाहिँ नगर्नु भाइहरूले हो को गर्नु हुँदैछ। सो त्यही भनेर चाहिँ मैले चाहिँ अब सानो सानो यसो प्लेटफर्महरू काठमाडौँमा आएर जस्तै अब अस्ति मैले स्वप्निल दाले पनि मलाई भन्नुभएको थियो कि लाइक फुल एल्बम भएको ब्यान्ड्सहरू छ भने मलाई एकचोटि पठाऊ भनेर। मैले चाहिँ के भने आई फेल्ट गुड सिङ मेरा कि मेरो यता मेरो साथीहरूको ब्यान्ड एक पर्पल हेजमा बजाएको देख्दा एकदम खुसी लाग्यो क्या है, अनि आई थ्याङ्क हिम अल्सो पर्सनली। अनि अब यसरी अझै बोलाइदिनुहोस् भन्ने नि अब यस्तो मेरो चाहिँ सोचाइ के हो भने रोहित दा, म यहाँबाट मेरो लिङ्क लगाएँ है यताउति, अब मेरो थ्रुबाट जान्छ, अब त्यो गएर त्यो पोडियम पाएपछि इट्स अप टु देम, एक खेप त भन्नु रिक्वेस्ट गर्नु सक्छु म होइन, अब त्यहाँ गएर अब इट्स अप टु दोज ब्यान्ड और आर्टिस्ट हाउ यु पर्फर्म, तिमीले राम्रो गर्यो भने त बोला गर्छ, नो निड टु यु नो लाइक गेट इन टच विथ मी। सो त्यही हो, अनि त्यही अब हेल्प गरिदिइराख्नु भएको छ सबैजनाले हुन्छ नि अब
So this is the thing why I do all this podcast and all, live session with guys like you, artists like you. किनभने मेरो पनि नाइट सिफ्ट स्याटरडे सन्डे आरामले घुम्न जान्छु भन्ने पनि हुन्छ नि त। बट हजुर आई हजुर स्पेन्ड टाइम स्याटरडे सन्डे 2 दिन नै यसरी सुत्छु गर्छु होइन। आई फिल हजुर रिफ्रेस टकिङ टु गाइज लाइक यु हुन्छ नि। उम्, सो त्यही हो अनि त्यसरी म पनि मोटिभेट हुन्छु तपाईँहरूको उयोहरूले गर्दा होइन। अब आफू हजुर अहिले म्युजिक नगरे पनि आउने जुन चाहिँ हाम्रो भाइ बहिनीहरू भयो है उहाँहरूलाई चाहिँ राम्रै गरोस् भन्ने चाहिँ अब म जस्तै नहोस् हामी जस्तो नहोस् भन्ने तरिकाले चाहिँ एक्जाम्पल दिनु खोजेको हो। अब इट्स अप टु देम वाट देल थिङ्क भन्ने काम हो है त, मेरो काम भन्ने हो। अब ठिक लाग्ने नलाग्ने उहाँहरूको हो। ओके सो हामी निकै लामो पनि भएपछि तपाईँको पनि केही कामहरू थियो। सो एउटा दुईवटा क्वेसन ल तपाईँलाई लास्ट एन्ड हजुर विल हजुर ऱ्याप हो। हजुर डु यु थिङ्क लाइक कुनै पनि ब्यान्डहरू के छ भने प्रायः हाम्रो यहाँ दार्जिलिङको ब्यान्ड्सहरूलाई कस्तो हुन्छ नि दे म्यानेज देम सेल्फ क्या त। उम्, आई मिन लाइक बिकज आइसी एउटा जस्तै अब एउटा कोही म्यानेजमेन्ट टिम छ भने तपाईँ अलिकति सुन्दा पनि प्रोफेसनल्ली सुनिन्छ, झल्किन्छ पनि, देखिन्छ पनि। बट स्टिल यो आइडिया छैन क्या यहाँकोहरूलाई। किनभने मलाई हाम्रो यो विशाल भाइ हाम्रो फसल हजुर इभन इज डुइङ गुड अनि उसले पनि मलाई आइडिया दिएको अनि स्वप्निल दाले पनि वाट ही वाज टेलिङ मी इज लाइक वाइ डोन्ट यु बी यु नो म्यानेजिङ पार्टनर काइन्ड अफ थिङ्स टु द ब्यान्ड्स आउट देयर। सो लाइक बट अब यो कुरा चाहिँ कस्तो भने अब कतिजनाले दे डोन्ट हेभ आइडिया वाट इज इभेन्ट म्यानेजमेन्ट, हाउ वी म्यानेज ब्यान्ड भनेर उनीहरूले मात्र यो सोच्छ कि ए हामीलाई उ गरेर यसले पैसा खान्छ हो। मैले यति धरि भनेको छु मैले अप्रोच गरेर जसलाई चाहिँ मैले लाग्छ कि यु गाइज क्यान किल काठमाडौँ भन्नेहरू ब्यान्डहरूलाई पनि अप्रोच गरेर यु पिपल डोन्ट ह्याभ टु गिभ मी एनिथिङ एल्स, सेन्ड मी यो भिडियोज यताउति होइन। तिमीहरू जाऊ बजाऊ आऊ होइन। तिमीहरू हाइपमा आएपछि अभियसली यु निड टु पे द्याट नि त बिकज आई एम पुलिङ माई सक्स अप एन्ड डुइङ अल दोज थिङ्स नि त। सो अब त्यो हुँदा अनि हजुर अब मैले भन्नु खोजेको इज इट नेसेसरी टु अब मेक कसै म्यानेजमेन्ट टिम राख्नु ठिक हो कि अब होइन त भन्नु मिलेन। के भन्नुहुन्छ लाइक नर्मली उनीहरू आफै गरेको ठिक हो कि लाइक कि चाहिँ अब म्यानेजमेन्ट टिम राखेर लाइक सबै कुरा म्यानेजमेन्ट। इट डिपेन्ड्स अन अब कस्तो खाले तपाईँको प्रडक्ट कस्तो छ होइन। डेफिनेटली अब त्यो एकदम राम्रो भएर ऊ गर्ने भन्दा पनि अब एकदम राम्रो सपोज रेस्पोन्स आयो एउटा गीत एकदमै राम्रो भयो होइन त्यसपछि डेफिनेटली तपाईँलाई चाहिँ एउटा न एउटा बुकिङ एजेन्ट चाहिँ चाहिन्छ टु मेक स्योर कि यु आर बुक्ड इन दिस प्लेसेस। किनभने अहिले त्यस्तो चलन छैन कि ब्यान्डलाई इन्डिभिजुअली अफर गरेर हुन्छ नि त्यस्तो ब्यान्डलाई नै सोधेर गर्ने भन्दा पनि देयर इज दिस बुकिङ एजेन्सीहरू चाहिँ धेरै भएको छ काठमाडौँमा अहिले। सो वाट दे डु इज दे हेभ लाइक पुल अफ डिफ्रेन्ट ब्यान्ड्स हुन्छ नि। त्यो पुलबाट चाहिँ अब तपाईँ पनि त्यो रोस्टरमा पर्छ भने देन यु क्यान गेट बुक फ्रम द्याट बुकिङ एजेन्सी। सो त्यसले गर्दा चाहिँ इट मेक स्योर कि द जब किप्स कमिङ, इट किप्स कमिङ हुन्छ नि। त्यसले गर्दा चाहिँ तर अब इफ युर आउटसाइड द नेटवर्क हुन्छ नि इट्स गोना बी भेरी हार्ड फर यु टु एक्चुली गेट प्रपर गिग्स भनौँ न। किनभने त्यो नेटवर्कको लागि चाहिँ डेफिनेटली देयर इज दिस एडभान्टेज अफ बिङ एसोसिएट विथ द बुकिङ एजेन्ट ओर म्यानेजमेन्ट टिम भनौँ न। सो म्यानेजमेन्ट टिमले गर्दा चाहिँ के हुन्छ भन्नाले अरू कुराहरू धेरैमा हेल्प हुन्छ कि जस्तै सोसियल मिडिया इन्टरेक्सनदेखि लिएर मर्चेन्डाइजिङदेखि लिएर त्यो ब्यान्डलाई त्यो पुरा ब्यान्डलाई चाहिँ ब्रान्ड बनाउनलाई चाहिँ यु निड द्याट अदर काइन्ड अफ एक्सपर्टिज म्यानेजमेन्टको हुन्छ नि। सो डेफिनेटली त्यो चाहिँ ल्याक भएर चाहिँ हामी चाहिँ धेरै इन्डी भयो होइन। इन्डीमा चाहिँ एउटा सर्टन स्टेजसम्म गर्न सकिन्छ। त्यसपछि फेरि इन्डी आर्टिस्टलाई पनि फेरि यु निड द्याट बुकिङ एजेन्ट टु डु सोज, यु निड द्याट बुकिङ एजेन्ट द्याट डु सोज विथ गुड पे हुन्छ नि विच हेज स्पोन्सरसिप। सो त्यसले गर्दा चाहिँ स्पोन्सरसिप सो डेफिनेटली त्यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। तर अब आर्टिस्टहरूले चाहिँ अब आर्टिस्टहरू चाहिँ के हुन्छ भन्नाले अलिकति उस नै हुन्छ क्या प्रोटेक्टिभ हुन्छ अलिकति आफ्नो आफूलाई हुन्छ आफ्नो आर्टलाई हुन्छ नि। यसले चाहिँ ल मलाई अब त्यो नेचुरल इन्टुइसन हुँदो रहेछ किनभने त्यसरी पप्पाले भइरहेको मान्छेहरू त्यस्तो देख्न पाएको छैन नि त। जति पनि हाम्रो आर्टिस्टहरू हुनुहुन्छ विच वी लुक्ड अप टु अब तर अब अहिले अब इन्डियाकै कुरा गर्दा मेनल्यान्ड इन्डियामा त फेरि बब्बल अब सबै आर्टिस्टहरूको इट्स बिकज अफ द म्यानेजमेन्ट कम्पनी द्याट मेक्स स्योर कि दे गेट गुड डिल्स, दे गेट गुड प्रोजेक्ट टु वर्क अन। सो त्यस कारणले चाहिँ आर्टिस्टले चाहिँ सोध्छ माई म्युजिक क्यान मेक एनिथिङ सेल होइन। तर द्याट्स नट द केस वेन यु एक्चुली मेक इट।
त्यहाँ पुगेपछि Oh, त देन इट्स अनदर लेभल के ल इफ युआर गुड हुन्छ नि यु हेभ गुड म्युजिक यु हेभ गुड भोइस बट युआर नट इन आवर नेटवर्क भनेर नै हुन्छ कि बिकज वर्ल्डभरि अब तपाईँको अमेरिकामा भनौँ या उसमा भनौँ अब तपाईँ अब स्पोटिफाईमा इन्डिपेन्डेन्टली एकदमै हिट भयो भाइरल भएपछि पनि देन देयर इज सम कम्पनी एक्चुली वेटिङ फर यु टु गेट साइन इन्टु हुन्छ नि correct, correct. त्यसपछि होइन हेभ यु नोटिस द्याट Oh, हुन्छ हजुर सुरुमा हजुर. हुन्छ लाइक Oh, पिपल लाइक हजुर. पिपलले सपोर्ट गर्छ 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 देन अब उसले चाहिँ अब साइन गरिदिन्छ देन वार्नर ब्रोस भन्ने सोनी म्युजिक केही न केही चाहिँ हुन्छ क्या इभन इन्डी हजुर. कम्पनीले साइन गर्दा पनि द्याट इन्डी कम्पनी इज ओन बाई सम बिग कर्पोरेसन कम्पनी हुन्छ नि सो त्यो Oh, हजुर. नगरिकन इट्स अ कर्पोरेट वर्ल्ड सो यु निड टु अन्डरस्ट्यान्ड द्याट एज वेल हुन्छ नि सो त्यसले गर्दा चाहिँ आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट टु उस चाहिँ के अरे त्यो जुन चाहिँ हामीले म्युजिकहरू पुट आउट गर्छ नि त्यो उस चाहिँ त्यो साइन भएपछि चाहिँ त्यो कुरालाई चाहिँ नेक्स्ट लेभलमा लगनलाई चाहिँ हेल्प गर्छ कि तर अब हजुर. इफ यु डोन्ट हेभ अ म्यानेजर एउटा गीत हिट भयो होइन दुईवटा गीत भयो देन यु वोन्ट हेभ द्याट एनर्जी टु डु द्याट एभ्री टाइम त Oh, सबैजना साथीहरूले हेरिदिनु हुन्न नि त साथीहरूले अब हजुर, हजुर. हेरिदिनु भयो देन यु निड टु वर्क एज एन म्यानेजर देन वर्क एज एन बुकिङ एजेन्ट वर्क एज अ म्युजिसियन वर्क एज अ हुन्छ नि म्युजिसियनभित्र पनि डिफ्रेन्ट रोलहरू होला पोस्टरदेखि लिएर दुनियाँ कुराहरूको कुरा आउँछ नि त्यसपछि त्यो भएन भने फेरि चल्दैन होइन जस्ट एउटा नाम मात्रै भएन सो आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट त्यो टिमको भ्यालु चाहिँ बिस्तारै मान्छेले बुझिरहेछ अहिले चाहिँ हुन्छ नि अब मोस्ट अफ द ब्यान्ड्स ह्याभ देयर म्यानेजर्स बुकिङ एजेन्ट अहिले चाहिँ अब हामीले पनि त्यसरी नै काम गरिरहेछौँ बिकज त्यसले गर्दा एउटा ह्यासल के हुन्छ भने एटलिस्ट वेयर स्योर कि देयर इज अ टिम बिहाइन्ड अस मेक स्योर द्याट होइन मेक स्योर द्याट वी आर डुइङ द राइट थिङ अनि त्यसले गर्दा चाहिँ आई थिङ्क एउटा सिस्टम क्रिएट हुन्छ अनि त्यो सिस्टम क्रिएट भएपछि बल्ल म्युजिक इन्डस्ट्री अझै राम्रो हुन्छ होला कि वेयर दे क्यान हुन्छ नि अब जस्तै कि अब विपुल दा पनि अब सुरुमा त इन्डिपेन्डेन्ट गर्नुभएपछि अब सोनाम हजुर. दाले म्यानेज गर्नुहुन्छ होइन उहाँ हजुर. सोनाम नभएको भए त विपुल दालाई पनि गाह्रो हुन्थ्यो होला इन्डिभिजुअली होइन भनेपछि त्यो हजुर. त्यो त्यो डेफिनेटली त्यो चाहिँ आई थिङ्क इट्स गन बी अ भेरी इम्पोर्टेन्ट रोल besides being a band member हुन्छ द्याट्स वान इम्पोर्टेन्ट रोल द्याट अ पर्सन सुड टेक तर त्यो भन्दैमा सबै म्यानेजर राम्रो हुन्छ भन्ने चाहिँ छैन क्या बिकज Oh, दिस कम्स अब सबै म्यानेजर अब बिकज अब आजकल चाहिँ के छ ट्रेन्ड भन्नाले ल जो पनि म्यानेजर भइदिन्छु होइन आई हेभ सम अब बिबिए गरेको छ मैले म्यानेजमेन्ट ओके आई क्यान म्यानेज सम पिपल तर इट अलवेज टर्न्स भेरी सावर भेरी क्विकली के त्यहाँनिर त्यो हजुर. अन्डरस्ट्यान्डिङै हुँदैन उसले बुझ्दैन कि आर्टिस्टले कसरी सोध्छ आर्टिस्टले बुझ्दैन कि एउटा म्यानेजमेन्टले कसरी सोध्छ सो देयर इज दिस फ्रिक्सन ह्यापनिङ अल द टाइम अहिले तर त्यो फ्रिक्सनबाट पनि अब कतिजना मान्छेहरू हु क्रस द्याट फ्रिक्सन अनि नेक्स्ट लेभल जान सके द्याट्स वाइ त्यो बेला चाहिँ उसले चाहिँ लर्न गरिसकेको हुन्छ कि मेबी यस्तो चाहिँ काम गर्दैन हुन्छ नि मेबी द्याट आर्टिस्ट वुड नो ए यस्तो चाहिँ चाहिने रहेछ है म्यानेजमेन्ट चाहिँ चाहिने रहेछ इट्स नट जस्ट द्याट पर्सन टेकिङ अवे माई 15% इट्स बिकज हिज पुटिङ इन यस्तो वर्क भनेर तर म्यानेजरहरू पनि दे निड टु अन्डरस्ट्यान्ड द्याट हुन्छ नि जस्ट taking the percentage is not their job. Their Yes. job is to make sure the artist gets proper channeling. हुन्छ नि त्यो भएन भने हजुर. चाहिँ so it's part of as a manager चाहिँ आफूले पनि बुझ्नु पर्यो what does the artist wants. As an artist, he should understand what the manager should do. अनि त्यसपछि कति अर्को कुरा चाहिँ के छ भन्नाले सो अब म्युजिसियनहरूले सोध्छ कि म्यानेजरले सबै गरिदिन्छ भनेर क्या फेरि त्यो पनि छ कि म्यानेजरले सबै कुरा गरिदिन्छ अब तर त्यो कुरा पनि होइन क्या कतिवटा कुराहरू चाहिँ आफूले नै पुस गर्नुपर्छ यु निड टु हेभ द्याट यु निड टु बी द ब्रेन अफ बिकज म्यानेजर इज समथिङ समवन हु म्यानेजेस थिङ्स he doesn't create things you're the artist you're going to create your ideas and there is this person who is going to implement those ideas or make sure he find those resources to make that idea come to life and then I think manager is a very important role so it depends on the thinking of the artist and how elaborate his planning is and त्यसले गर्दा चाहिँ I think it's important both side मा चाहिँ त्यो practice चाहिँ सुरु गर्नुपर्छ सुरु गरेन भने त it's never gonna end हुन्छ नि so I think it's very important the thing you're doing is definitely what is needed in the scene हजुर त्यही त म त्यही नै अलिकति होस् भने आई स्टिल से अब यहाँ हाम्रो भाइहरू को कोलाई होइन त्यो बेसिक कुराहरू स्टेजमा गएर स्ट्रिङ्स नमिलाऊ होइन साउन्ड चेक अगाडि गर स्टिल अब राम्रो बजाउनेहरू हुन्छ बट स्टिल अब त्यो स्टेजमा गएर स्ट्रिङ घुमाउँदै गरेको हुन्छ क्या हो त्यति बेला उ गरेर मोनिटर आएन कुनै के आएन अगाडि गर न होइन सानो कुराहरूले पनि प्रोफेसनलिजम देखाउँछ नि त
mm, गएर चट्टै बजाइदिने नि, कहाँ mm, स्ट्रिङ घुमाइबस्ने जमाना गयो। अब हाम्रो टाइममा चाहिँ थियो दा, त्यति बेला हुन्छ नि अब mm, वी युज टु युज द्याट 505 र 707 प्रोसेसर, mm, mm, त्यो mm, बाइक थिएन पनि अरू हाम्रो उसमा। mm, अनि यो पल एन्ड कम्पनी भनेको ड्रम्स हुन्थ्यो, त्यो mm, पनि अब पुरा यो त्यो रेट्रो टोन क्या, अब टुङ टुङ mm, mm, बज्ने। yeah, त्यसमा के हालेर हुन्छ है, ब्ल्याङ्केट हालेर हुन्छ, के गरेर हुन्छ। अब त्यति बेला हामी वी युज टु कभर द्याट मेगाडेथहरू। त्यसमा चाहिँ कस्तो हुन्छ, त्यो घोडे गीत भन्छ हामी चाहिँ, नो mm, पावर किक है, पावर mm, पेडल पनि हुन्थेन। अनि दुइटा अलग अलग राख्थ्यो क्या दा हामीले, mm, mm, मतलब एउटै बेसमा दुइटा राखेर विधि विधि हिर्काउने। सो अहिले mm, त छैन नि त्यस्तो। सो mm, अहिलेहरू त्यति टक्कै जाऊ बजाऊ होइन, बट अहिले मैले यस्तो नोटिस गर्दा सबैजना यो मोडर्न उयो भएर टेक्नोलोजी आएर होला, अल आर डुइङ भेरी गुड क्या त। अब त्यो बिकज अहिले अब बेस साउन्डको क्वालिटी नै हुन्छ नि, इट्स सो डिफ्रेन्ट। बिकज अब बिकज अब पहिला गरेको अब म्युजिकहरू त सुन्थ्यो हामीले, अब हार्डकोरदेखि लिएर अब डेथदेखि लिएर ब्ल्याक मेटल दुनियाँ सुन्थ्यो, तर बजाउने बेला चाहिँ अब त्यही नै थियो कि, खत्तमै थियो कि साउन्ड हुन्छ नि, वेन इट कम्स टु मेटल स्पेसली। अनि जबदेखि हजुर अब नयाँ टेक्नोलोजी आएर मेटल चाहिँ झनै हेभी चाहिँ भएको छ होइन। सो डेफिनेटली टेक्नोलोजीले चाहिँ त्यो जेनेरेसन चेन्ज गर्छ जस्तो लाग्छ मलाई। स्टिल अब त्यति बेला दा अब हामीले गर्दा होइन, स्ट्रेन्जरको क्युब है, उम्, उम्, अब त्यो मार्सल है ल्यानेहरू त हामी त्यो म्यागजिन्समा मात्र देख्थ्यो क्या। अब उम्, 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 स्टिल अब अहिले पनि प्रायः तपाईँ दार्जिलिङ स्टिल आउनुभयो भने त्यो 9040को क्युबहरू चाहिँ किन्छ है, अब हाम्रो उम्, सेल्फ प्र्याक्टिस गर्नुको लागि। अनि अब म त्यतिखेर काठमाडौँ जाँदा त्यो क्यालिडोस्कोपको ज्याम प्यान्टमा पसेको। हजुर हजुर। एन्ड आई वाज लाइक ओफो, लेनेको हेड है, क्युब्सहरू। अनि आई थट लाइक हुन्छ नि, म एकछिन चाहिँ अब अम्ब यस्तो हुने रहेछ यहाँको ज्याम प्याड भन्ने भएको। सो बट स्टिल हजुर यो सबै कुराहरू अब स्टिल अब हामी अलिअलि ब्याकवर्ड त नभनौँ, बट लाइक हामीलाई क्याचिङ अप भनौँ न, क्याचिङ अप, वेयर हजुर क्याचिङ अप। हजुर हजुर हजुर। सो अनि टकिङ अबाउट म्युजिक पनि तर अलिकति इन्डिया ब्याकवर्ड यो मेटल सिनमा चाहिँ, किनकि म यहाँबाट काठमाडौँ पस्दा उनीहरू ओल्ड स्कुलहरू गरेर अहिले केहरू गर्दा स्टिल यहाँकोहरू तपाईँको यो कोरहरू गर्दै थियो क्या, डेटको मेटल कोरहरू। इट्स नट लाइक उनीहरू नराम्रो भन्नु खोजेको, बट लाइक यहाँकोहरू चाहिँ बिस्तारै त्यो ट्रेन्ड भेट्दै रहेछ हावा क्या। अब काठमाडौँ भइसकेकोहरू यस्तो प्रकारले। सो सो अनि दा, सो अर्को कुरा चाहिँ लाइक वाट वुड यु सजेस्ट, लाइक इफ पिपल हुन्छ नि, अब हाम्रो भाइहरू कोही छ अरे, दे जस्ट वान्ट टु सेट अप अ स्मल होम स्टुडियो वेयर दे क्यान मेक अ डेमो ओर अ ट्र्याक हुन्छ नि आफ्नो उसको लागि, वाट अल इक्विपमेन्ट्स वुड यु लाइक टु सजेस्ट आफूले आई गर्नेमा? थिङ्क अब आई थिङ्क अब इट डिपेन्ड्स अन कस्तो खाले बजेट हो होइन, तर आई थिङ्क अहिले एउटा डिसेन्ट साउन्ड कार्ड, एउटा साउन्ड सिस्टम इज चिपर देन अ मोबाइल फोन हुन्छ नि। सो मोबाइल भन्दा पनि सस्तोमा पाउँछ आजकल साउन्ड इन्टरफेसहरू। अनि एकचोटि मैले अघि सुरुमा भने जस्तो, once you're connected to computer, your music is connected to the computer, so you will find different ways of creating music हुन्छ नि। कतिमा म्युजिकमा आफूलाई कर्डै नआए पनि त्यहाँनिर देयर आर टुल्स द्याट वुड मेक यु लर्न दोज कर्ड्स ओर मेक यु हुन्छ नि। त्यसले गर्दा चाहिँ इट्स अ भेरी क्रिएटिभ क्यानभस यु क्यान डु अ लट डिफ्रेन्ट इफ यु स्पेन्ड टाइम। अब कोही बेला चाहिँ फेरि इन्टरफेससँग पानी नै हुँदैन क्या, दे डोन्ट अन्डरस्ट्यान्ड वाट्स रियली गोइङ अन। तर इट्स बिकज अब त्यो चाहिँ अलिकति आफू पनि टेक टाइप चाहिँ हुनु पऱ्यो। एट द एन्ड अफ द डे इट्स भेरी प्रोग्राम। So to learn a program, you need to learn its basic core fundamentals के हो, त्यो प्रोग्रामले गर्न खोजेको के हो, त्यो त्यो चाहिँ आई थिङ्क अलिकति के चाहिँ हुन्छ होइन। तर वन्स यु गेट द्याट आफूले चाहिँ अब देन यु रियली बी भेरी एक्सप्रेसिभ वेन इट कम्स टु क्याप्चरिङ यर आइडियाज हुन्छ नि। त्यसले गर्दा चाहिँ अब रेकर्डिङको लागि चाहिँ अब आई थिङ्क मिनिमल साउन्ड कार्डबाट सुरु गर्दा पनि हुन्छ कि। मिनिमल साउन्ड कार्ड एज इन एउटा एम अडियो फोकस राइटको सानो सानो पाउँछ नि त, अनि तिनीहरूबाट पनि मजाले पुग्छ कि मजाले। अनि त्यसपछि अनि आफ्नो बजेट हेर्दै गएपछि देन यु क्यान गेट सम स्मल स्पिकर्स। अहिले स्पिकर छैन भने इफ यु हेभ पुरानो क्यासेट प्लेयर त्यसको अब अक्स इनबाट चलाउँदा पनि हुन्छ। किनभने अब द्याट इज हाउ आई स्टार्टेड हुन्छ नि। मैले अब पहिला एल्बमहरू गर्दा पनि मैले त मसँग मैले त्यो स्टेरियोको क्यासेट प्लेयर थियो अब पुरानो होइन प्यानासोनिकको, अनि त्यसमा नै गर्थेँ कि। बिकज त्यसपछि अनि देन बिस्तारै गएर पछि मात्रै मैले आई स्विच टु प्रपर स्टुडियो मोनिटर।
स्टुडियो हजुर मोनिटर्स पनि एकैचोटि अब महँगो किनेर केही काम छैन कि बिकज यु निड टु अन्डरस्ट्यान्ड कस्तो साउन्ड चाहिँ कस्तो सुन्छ भनेर चाहिँ नराम्रो स्पिकरमा पनि थाहा हुनुपर्छ अनि बिकज हजुर इफ यु जस्ट लिसन टु गुड स्पिकर्स इट फिल्स लाइक हुन्छ नि ए यसमा त केही गर्नु पर्दैन इट अलरेडी साउन्ड्स गुड तर द्याट इज वाट यु सुडन्ट डु एज अ गुड साउन्ड इन्जिनियर हुन्छ नि त्यसलाई हजुर त्यसैले गर्दा चाहिँ अब आई अलवेज प्रिफर हुन्छ नि आफूसँग जे छ सिस्टम त्यो सिस्टममा काम गर्दा हुन्छ क्या इट डजन्ट म्याटर हजुर कतिजनाले अब त्यो पुरानो हाम्रो 5.1 स्पिकरहरू हुन्छ नि सानो चाहिँ हजुर डिभिडीमा हजुर सानो जोडिएर हजुर त्यसमा पनि बनाउनु मिल्छ अनि त्यसमा पनि बनाएको हो हुन्छ नि अनि सो डिफ्रेन्ट हजुर डिफ्रेन्ट काइन्ड अफ साउन्डले मेन त आफूले त्यहाँनिर खेल्नु पऱ्यो कि यु निड टु इन्जोय द्याट प्रोसेस खेलेपछि चाहिँ देन यु बी एबल टु क्रिएट अदर फर्म्स अफ ड्रइङ्स भनौँ न जस्तै कि क्यानभासमा अब सुरुमा त कलम कसरी चलाउने सिक्नु पऱ्यो नि त यु वुडन्ट हजुर बी विकास हुन्छ नि यु वुडन्ट build a good house with that knowledge. So it took me a lot of time to actually learn how to paint as well, to paint as in musically. त्यो टुलहरू युज गरेर सुरुमा त अब सब कस्तो के हो कस्तो अनौठो हुन्थ्यो कि म्युजिक अनि हजुर त्यसपछि बिस्तारै चाहिँ खासमा चाहिँ अब म्युजिक प्रोडक्सन गर्दा चाहिँ मेन चाहिँ कोर आइडिया चाहिँ स्ट्रङ हुनुपर्ने रहेछ अनि त्यो कोर आइडियालाई चाहिँ सजाउने रहेछ कि यु वुड लाइक डेकोरेट विथ डिफ्रेन्ट थिङ्स बट यो कोर आइडिया निड टु बी भेरी स्ट्रङ अनि त्यो चाहिँ मिसिङ भइरहेको थियो कि मैले सुरुमा म्युजिक प्रोडक्सन गर्दा फ्रुटी लिप्सहरू चलाउँथेँ बिट बनायो होइन तर अब इट डजन्ट साउन्ड म्युजिकल इनफ तर त्यसपछि मैले मेरो गिटारमा जुन कुरा सिकेँ मैले त्यो कुरा अनि त्यसमा राखेर हेरेर त्यो मिक्स गरेपछि एन्ड देन इट वाज लाइक ओके यस्तो चाहिँ रहेछ है सो कम्प्युटर इज अ टुल द्याट्स गोन हेल्प यु मेक यर म्युजिक इभन मोर हुन्छ नि प्रोग्रेसिभ म्युजिक अनि त्यसैले अब म चाहिँ यङ अब साउन्ड इन्जिनियर्स म्युजिसियनहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ गियर पछाडि मात्रै चाहिँ होइन होइन तर त्यो फिल पछाडि चाहिँ जानुपर्छ जस्तो लाग्छ कि मैले क्याप्चरिङ पर्फर्मेन्स वाइब्स त्यो चाहिँ चाहिँ लास्टमा आएर त्यो फिलै रहेछ कि त्यो वाइब राम्रो फिल भएको कुरा अब राम्रो रेकर्डिङ हुनु पर्दैन जस्तो लाग्छ हुन्छ नि अब जस्तै कि अब हाम्रो बोनी बेयर जस्तो आर्टिस्टहरू जहाँनिर चाहिँ ऊ अब क्याबिनमा गएर रेकर्ड गर्छ ऊ अब त्यस्तो मल्टिमिलियन सेल गर्छ तर त्यो त खासमा उसको भाइब मात्रै क्याप्चर गरेको हो नि त तर एन्ड अफ द डेमा चाहिँ अब जस्तै अहिले बिली आइलिस हुन्छ नि बिली आइलिसले उसको हजुर अस्कर हजुर के ग्रामी जितेको घरमा प्रड्युस गरेको थियो ठुलो स्टुडियोमा हजुर पनि होइन तर त्यो त अब खासमा जस्ट त्यो नयाँ भाइब उसले क्रिएट गर्न सक्छ सो हाम्रो अब यङ इन्जिनियर्स म्युजिसियनहरूले पनि त्यो फिलिङ्स त्यो इमोसन निकाल्न सक्यो भने चाहिँ आफ्नो म्युजिकमा फोकस गऱ्यो भने त्यो इन्जिनियरिङ साइड अफ थिङ्सले आफै हेल्प गरेर पुग्छ हजुर बिकज डोन्ट प्ले गुड म्युजिक देन whatever tools you use it's not going to sound good त्यसले गर्दा आफू डिमोटिभेट हुन्छ जस्तो लाग्छ कि सो एज अ हजुर साउन्ड इन्जिनियर एज अ म्युजिसियन इट्स भेरी इम्पोर्टेन्ट द्याट you need to be able to push yourself to do good हुन्छ नि आफू राम्रो बजाउनु पऱ्यो राम्रो पर्फर्मेन्स दिनु पऱ्यो अनि डेफिनेटली त जस त्यो टुलहरू त अनि जे छ मिनिमल टुलमा पनि राम्रो हुन्छ जस्तो लाग्छ हजुर मैले मैले पनि यही नै बुझाउनु खोजेको थिएँ अघि मैले तपाईँलाई सोधेँ नि तपाईँको त्यो रिवाइन्डको भिडियोमा कस्तो क्यामेरा चलाउनु भयो के गर्नुभयो होइन तपाईँले कसरी स्टार्टअप गर्नुभयो होइन मैले कसरी गर्दैछु होइन इट्स लाइक मेरो पनि छ सानो यता फाटाफुटी अब कन्डेन्सर माइकहरू आई क्यान युज द्याट एज वेल नि त मैले गर्दै थिएँ पनि दा दुई तिनवटा कि अल अफ सडन द्याट स्ट्राइक टु माई माइन्ड क्या अब होइन अब मैले गर्दैछु अब अरूले कसैले पनि गरोस् न त म जस्तै आइम जस्ट ट्राइङ टु सो वे इट्स नट लाइक मैले गरेर मैले मेरो हेरेर तैँले आरिस गरिस् भन्ने होइन आई फिल गुड हुन्छ तर यहीँको मान्छेले पनि गरोस् भन्ने नि होइन पछि मभन्दा पनि राम्रो गरोस् सो त्यही चाहिँ अब तपाईँले पनि टक्क त्यही भाइब आयो क्या तपाईँले जसले अहिले त्यो स्टेरियो प्लेयरको चलाउँदा पनि हुन्छ यु डोन्ट निड त्यो स्टुडियो मोनिटर्स एन्ड अल सो एउटा स्टार्टिङ गर्ने इज लाइक बेसिकबाटै हो नि है जस्तै बेसिकबाटै हो एउटा क्या प्लानमा म्युजिकको हाउ वी आर गोइङ टु मेक दोज के भन्नु आर्टहरू इट्स अप टु अस राइट या बिकज अब त्यो मेटाफोरिकल त नभनौँ त अब इभन इफ यु हेभ अ गोल्ड क्यानभास हुन्छ नि इट डजन्ट म्याटर बिकज इट वाट म्याटर्स इज वाट यु ड्र इन साइड द्याट क्यानभास होइन आई थिङ्क सो द्याट म्युजिक यर म्युजिक इज द्याट पेन्टिङ इट्स नट द क्यानभास अब क्यानभास भनेको चाहिँ अब हजुर सफ्टवेयर हुनुहुन्छ अब एउटा प्रोग्राम तर कोर्ने त आफूले सो त्यसमा चाहिँ फोकस गर्नु भन्छु क्या हजुर हजुर सो
अनि तपाईँको लागि म लास्ट एउटा क्वेसन चाहिँ के भने लास्ट लास्ट भन्दै होइन त्यो भाइ बायो क्या त म तपाईँसँग हुन्छ नि यो बोल्नु Mm, अझै त्यता सो मेनी थिङ्स तर अब यो गफ भन्ने कुरा सकिने कुरा होइन mm. अभियसली आई किप इन टच विथ यु मेरो आइडियाजहरू म तपाईँलाई पठाउँछु होइन काइन्ड अफ सजेसन्स कसो होला दा यसो गर्दा भन्दा अलिकति हुन्छ हुन्छ गाइड हुन्छ गरिदिनु होस् है हुन्छ लेट्स सी हुन्छ अब हुन्छ बिस्तारै म पनि अब तपाईँसँग त्यो अब कनेक्सन त भयो नि त अहिले टक्क भेटेरै लाइक मेरो एउटा ड्रिमै छ भन्नु त वर्क विथ फोज फ्याक्ट्रीको एउटा भिडियो चाहिँ अब आई नो हाउ एक्सपेन्सिभ यु गाइज विल कोट होइन but होइन मेरो खासमा त्यस्तो अब हजुर एक्सपेन्सिभ भन्नाले पनि बिकज वी रियली वान्ट टु जस्ट डु जस्टिस टु द म्युजिक इन खासमा चाहिँ होइन हजुर हजुर अनि त्यसले गर्दा चाहिँ आई थिङ्क अब हामीले धेरै जसो सबै पैसा चाहिँ प्रोडक्सनमा नै खर्च होस् भन्न चाहन्छु कि सो ओ द्याट द हजुर भिडियोज गोना लुक ग्रेट हुन्छ नि अब हामीले अन्डर साइडको गर्दा पनि द्याट वाज आई थिङ्क वान अफ द मोस्ट एक्सपेन्सिभ भिडियोज द्याट वी डिड एट द्याट टाइम अनि हजुर अब त्यसले गर्दा अब द्याट इज अब अहिले उहाँहरूले त्यो भिडियो इन्टरनेसनल लेभलमा सो राख्नु भएको ओ सो आई द्याट हजुर द्याट हजुर द्याट हामीले चाहिँ अब त्यो प्रोडक्सन त्यो बेला नलागेको इट वुडन्ट ह्याभ रिच द्याट क्वालिटी हुन्छ नि त्यसले गर्दा चाहिँ त्यो चाहिँ लङ टर्मको लागि सोचेर चाहिँ हामी वेयर ट्राई टु फोकस मोर अन बरु राम्रो होस् भिडियो बरु हाम्रो पैसा अलिकति मात्र हजुर कम हजुर होस् हुन्छ नि सो त्यसले गर्दा चाहिँ सो अहिले पनि अब आइ एम वर्किङ अन बन्च अफ फ्यु भिडियोज द्याट्स गोना बी ए हजुर समथिङ हजुर न्यू फर अस होइन त्यसले गर्दा तर वी आर भेरी एक्साइटेड टु सो इट टु यु गाइज हुन्छ नि अब है हजुर वेरी एन्ड इट्स अब दुई वर्ष त लकडाउनमा बस्यो हामी अनि त्यसले गर्दा चाहिँ कति जोस चाहिँ अड्किरहेको छ कि सो हो आई नि थिङ्क हजुर मजाले निस्किरहेको छ सो वी बिन सुटिङ नन स्टप फर फ्यु विक्स न सो अब ए हाम्रो प्रोजेक्टहरू आउँदैछ अरू आर्टिस्टहरूसँग पनि होइन अनि उहाँहरूको पनि निकै राम्रो भएको छ सो तर डेफिनेटली यार वेआर भेरी इन्ट्रेस्टेड इन आई थिङ्क मेटल भिडियोजबाट नै सुरु भएको हो हाम्रो चाहिँ रक मेटल भिडियोजबाट सो आइ एम भेरी किन टु वर्किङ हुन्छ नि मैले पक्का डेथ मेटल भिडियो चाहिँ बनाउनु पाएको छैन अहिलेसम्म एउटा एउटा चाहिँ ब्यान्ड चाहिँ एउटा हाम्रो युएसको हुनुहुन्छ सोल एनाइलेसन उहाँहरूको चाहिँ एउटा ए बनाएको थिएँ मैले एउटा हाम्रो हजुर सूर्य पुन चाहिँ ड्रममा हुनुहुन्छ अनि हजुर हाम्रो कुञ्जन जोशी भन्ने चाहिँ बेसिस्ट हुन्छ पहिला इक्वल्समा हुनुहुन्छ अनि एउटा सन ए सन अमेरिकन अनि उहाँहरूको चाहिँ डेथ मेटल एउटा भिडियो चाहिँ बनाएको थिएँ अनि तर त्यो बेला चाहिँ ए एकदम लो बजेटै थियो त्यो राम्रै ए भएको हजुर छ अनि तर तर पक्का त्यो आई थिङ्क त्यो अब त्यो इट्स भेरी इम्पोर्टेन्ट टु मेक द अडियन्स अन्डरस्ट्यान्ड वेयर यु कम्स फ्रम अनि ओ इम्पोर्टेन्ट त्यो भाइ के बनाउनु खोजेको भने त्यो हो जस्तो लाग्छ कि अनि धेरै जस्तो मैले नोटिस गरेको अब ब्याकको म्युजिक चाहिँ एकदम दामी पलिस भइरहेको हुन्छ तर भिडियोमा चाहिँ यस्तो देखिरहेको हुन्छ इट डजन्ट साउन्ड इट डजन्ट लुक हो भेरी मेटल इनफ इट हेज टु हजुर बी मेटल हजुर इनफ टु मेक द्याट इम्प्याक्ट हुन्छ नि स्क्रिनमा हेर्दा सो जनर अनुसार पनि धेरै फरक हुने रहेछ क्या भिडियो मेकिङमा सो डेफिनेटली अब डेथ मेटल इज अर द काइन्ड अफ एक्सट्रिम मेटल जनर यु हुन्छ नि युआर आइ एम हजुर भेरी मच किन टु लिसन टु इट हुन्छ हजुर नि केही इन्सपायर भएर हजुर गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ किनभने सजिलो छ क्या बिकज आई फिल लाइक त्यो चाहिँ द्याट इज मोर अफ आवर थिङ हुन्छ नि मोर अफ आवर बिकज अब कमर्सियल कुरामा चाहिँ इट हेज टु बी एभ्रिथिङ निड टु बी भेरी पलिस एभ्रिथिङ पलिस गर्न बेला चाहिँ इट्स भेरी हार्ड हाम्रो नेपाल जस्तो ठाउँमा चाहिँ इट विल गेट प्रपर सेट राम्रो कुरा देख्ने हुन्छ नि बट हजुर ग्रन्च कुरामा त आई थिङ्क हामी त ग्रन्च ठाउँमै बस्छ नि त होइन सो इट्स हजुर इजियर टु हजुर एक्चुली रिलेट एन्ड क्रिएट द्याट आई थिङ्क त्यसरी चाहिँ आई थिङ्क ग्रिटी कुराहरू चाहिँ देखाउन सजिलो लाग्छ कि हो मलाई स्पेसली सो डेफिनेटली सो आइ एम लुकिङ फरवर्ड फर द्याट होइन त त्यही त हजुर सो दिस द रिजन आइ एम लाइक फलोइङ यु अल दोज थिङ्स एम्बियन्स पनि आउनु पऱ्यो नि त म्युजिक अँ अँ अनुसारै अँ होइन अँ अँ त्यहाँदेखि अन्त अन्त तपाईँ एनी न्यू म्युजिक कमिङ अप जिन्दाबादको सुन्नु न्यू पाइन्छ म्युजिक कि चाहिँ अब हामीले चाहिँ अहिले वेयर वर्किङ अन न्यू प्रोजेक्ट भनौँ न प्रोजेक्ट भन्नाले पनि अब चाहिँ साउन्ड वाइज पनि अलिकति वेयर ट्राइङ मोर अझै ओल्ड स्कुल प्रोग्रेसिभ हजुर स्टाइल भनौँ न वी वान्ट टु गो रियल प्रोग्रेसिभ स्टाइल बिकज अब कमर्सियल गर्दा चाहिँ जिन्दाबाद इज लाइक स्केप फर अस टु एक्चुली do whatever we feel like is creatively fulfilling for us. So त्यसले गर्दा चाहिँ we want to do a progressive अलिकति हाम्रो ट्रिब्युट भनौँ न अब पुरानो प्रोग्रेसिभ ब्यान्डहरू रसहरू जस्तो किङ क्रिम्सनहरू जस्तो हजुर सो वी हजुर वी ट्राइङ द्याट काइन्ड अफ फिल होइन त्यसमा अब
हाम्रो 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 इनपुट कस्तो हुन्छ त्यसमा डिपेन्ड हुन्छ. सो वी आर वर्किङ अन फ्यु सङ्ग्स प्लानिङ टु रिलिज भेरी सुन. अन्त have you guys played in India? Yes, we played in India back in 2012. We played in Bangalore. We played in Gurgaon. We played in Delhi twice, ए and Delhi मा पनि अनि we played at the Sark Festival. हुन्छ नि त्यहाँनिर कहाँनिर it was उता के त्यो त्यो प्यालेस छ नि प्यालेस के भन्छ त्यसलाई कुन चाहिँ लाल किला or something हजुर लाल हजुर किला. So we हजुर performed there जिन्दाबादसँगै it was like just बवाल भएको थियो एउटा टाइममा चाहिँ there were promoters from India. हाम्रो नवीन देशपाण्डे भन्ने हुनुहुन्छ क्या मेरो साथी एकजना. उहाँले हजुर चाहिँ हजुर मिक्सटेप इन्डिया भनेर चाहिँ सुरु गर्नु भएको थियो पहिला. अनि अनि ए अहिले हजुर चाहिँ वाट इज डज इज उहाँले चाहिँ यो भिजुअल्सहरू गर्नुहुन्छ क्या यो लाइभ भिजुअल्सहरू. हजुर अनि त्यस हजुर अनि अनि उहाँले पनि अलिअलि हेल्प गरिदिनु भएको थियो टु पुट आउट द वर्ड हुन्छ नि. सो जिन्दाबाद ए हामीले टुर गर्दा चाहिँ हामीले हाम्रो त्यो बेला आई थिङ्क एउटा ब्यान्ड थियो नि हाम्रो अरेन्ज स्ट्रिटको हाम्रो भोकलिस्ट हुनुहुन्थ्यो कि मैले उहाँको नाम ए चाहिँ बिर्सेँ होइन. अनि उहाँले चाहिँ हामीले बोलाउनु भएको थियो. सो वी प्लेड इन फ्यु ए सिटिज. अनि त्यसपछि के भयो भन्नाले चाहिँ त्यसपछि अब वी गट इन्टु अब हाम्रो एकजना म चाहिँ थाइल्यान्ड अडियो इन्जिनियरिङ पढ्न गएँ. त्यसपछि मेरो अरू ब्यान्ड मेम्बर त्यसपछि फेरि पढ्न गयो. सो त्यसबाट एकछिन स्क्याटर्ड भयो क्या हामी. अनि त्यसले गर्दा चाहिँ वी वर डुइङ आवर ओन थिङ. त्यसपछि चाहिँ इन्डिया अनि त्यसपछि आई थिङ्क सिक्किममा जिन्दाबादले चाहिँ पर्फर्म गरेको छैन. अहिले चाहिँ क्वाइटली म चाहिँ नर्थ इस्ट चाहिँ गइरहेको थिएँ बिफोर कोभिड. सो डेफिनेटली इन्डिया चाहिँ एकदमै आउनु मन छ. सो आई थिङ्क यो नयाँ हामीले यो नयाँ म्युजिकहरू राखेपछि चाहिँ आई थिङ्क यु निड टु हेल्प अस डु सम हजुर थिङ देयर हजुर एज वेल हुन्छ नि. स्योर स्योर हजुर हजुर त्यही त दा होइन इट विल बी अब अब अहिले अब यहाँ तपाईँलाई अब यो अब कतिजनाले हेर्ने अब आई कान्ट डिस्क्लोज अल दोज थिङ्स वाट आइम लुकिङ फर जिन्दाबाद हुन्छ नि वाट आइम थिङ्किङ वाट्स माई हुँ, आल आल टक टु यु रिगार्डिङ दिस है के कसो गरेर बिकज मैले मन पराउने ब्यान्ड्सहरू आर्टिस्टहरू इभन आई वान्टेड हाम्रो दार्जिलिङको मान्छेले पनि देखोस् भन्नुको लागि नि त होइन हुँ, हुँ, आएर हुँ, हुँ, हेरोस् हुँ. अब मलाई पनि खुसी लाग्छ कसैलाई बोलाउँदा अनि त्यही पनि अब हाम्रो आर्टिस्ट यहाँबाट उता जाँदा त्यस्तै हस्पिटालिटी होस् उताबाट यता आउँदा त्यस्तै गर्नु पाऊँ भन्ने चाहिँ इच्छा हो बिस्तारै हजुर लेट्सी अब ट्राई गर्दैछु गर्दै Good जान्छु luck. अनि बाई Good द वे luck to you. हजुर हजुर, थ्याङ्क यू दा अनि लाइट वर्क भन्दा त अब फेरि मलाई यो हाम्रो यो अस्कर इभेन्ट सुबोध हजुर, हजुर, सुबोध हजुर. हजुर इभन हि इज डुइङ गुड हुन्छ नि अब बिकज अँ, अँ, मान्छेले आर्टिस्ट मात्र हेर्नु नआएर द वे हाउ इज यु नो लाइक सोइङ अप अल स्लाइड्स फिल्म्स एन्ड अल त्यो हजुर, पनि हजुर, हेर्नु पाओस् भने वी ह्याड अ कन्भर्सेसन लास्ट टाइम एन्ड वी आर टाइड अप एज अफ नाउ अनि केटा अब भोलि चाहिँ जसले पनि हेर्नुहुन्छ भोलि अफिसियल्ली वी आर अनाउन्सिङ लाइक वाटर इज गोइङ टु बी अन काठमाडौँ अनि इन्डिया लेकमा सो हेरिदिनुहोस् होला भोलि भन्छु बिसाइड द्याट अनि हजुर सो योहरू सबै यस्तो खालको कुराहरू चाहिँ मैले पनि टक्कै याद गर्दा बिकज उसले बुझ्दा उसले यता बेङ्गलोरबाटै मगाउने रहेछ क्या यो लाइट्सहरूकोहरू होइन हजुर, हजुर, हजुर. यस्तो कुरामा इज देयर एनी वान एल्स कसै अब नेपालमै भएको भए होइन त्यत्रो एक्सपेन्स त्यो गर्नु अब त्यो खासमा अब त्यो इट कम्स टु लाइभ प्रोडक्सन होइन. वेयर हजुर लुकिङ लाइभ इन्टु द्याट प्रडक्सन एज वेल. द्याट इज समथिङ द्याट इज वाट वेयर टार्गेटिङ फर द नेक्स्ट हुन्छ नि. अब नयाँ भेन्चर चाहिँ हामीलाई चाहिँ गर्नु मन छ लाइभ प्रोडक्सन सेटअप गर्नु मन छ. तर अब त्यो स्किलको अलरेडी ट्रेन मान्छे चाहिँ होइन क्या. देयर निड्स टु बी समवन हुज गोना ट्रेन this batch of new creative artists who's going to look after the stage production, who's going to look after the visuals that's going to come after the band. And then, so त्यो कुराहरूमा चाहिँ still visuals गर्नेहरू छ 3D एक सय एक छ. But there isn't a link between the music industry and the VFX industry. There isn't a link हजुर between the stage light industry and the band. So त्यसले गर्दा अहिले बल्ल अब पर्पल हेज जस्तो भेन्यूले चाहिँ it has that facility to actually pull off something like that, and you could do हजुर rehearsals in that. So त्यसले गर्दा चाहिँ there's this advantage to actually pull something out really good. किनभने when you set up a stage concert को लागि either it has to be open air festival, either it has to be a sponsored हुन्छ नि अब रेड बुलको टुर बस जस्तो हुनु पर्यो.
and then you can have that production. Besides that, बाकी त सबै त्यही green carpet नै हो, पर्दा पछाडि हो. So it's the same kind of stage setup, because that is the only thing. अनि त्यसले गर्दा चाहिँ अब लाइभ प्रोडक्सनमा इक्विपमेन्ट वाइज चाहिँ आइसक्यो क्या सबै. इक्विपमेन्ट वाइज if you need हजुर walking LEDs, screenदेखि लिएर सब हजुर कुराहरू छ. The thing is, there needs to be people who is like अघि भने जस्तो म्यानेजमेन्ट टिम किन चाहिन्छ, बिकज द म्यानेजमेन्ट टिमले चाहिँ मिलाउन सक्नु पऱ्यो त्यस्तो मान्छेहरू who can हुन्छ नि. So I think that is the one scenario that we're lacking behind, because एक चाहिँ किन त्यस्तो भइरहेछ भने there is this bridge between the music community and the community हुन्छ नि क्राफ्ट यो चाहिँ मल्टिमिडियाहरू बनाउने छ नि, त्यहाँनिर त्यो ग्याप भएर चाहिँ त्यो फिल गर्न सक्यो भने द प्रोडक्सन्स आर गोना बी नेक्स्ट लेभल. तर त्यो चाहिँ गर्नलाई स्टिल मलाई पनि गाह्रो भइरहेको छ, बिकज अहिले अब सुबोधले पनि कहाँबाट ल्याउँछ, दुबईबाट ल्याउँछ मान्छे टु डु द्याट. तर त्यो कुरा त एकछिन त ब्यान्डसँग बस्यो, एकछिन 1 हप्ता 2 हप्ता ट्रेन गऱ्यो भने त गर्न सक्छ. तर देयर निड्स टु बी पिपल हु आर किन इनफ टु एक्चुली गेट रियली इन्टु द म्युजिक. अनि स्पेसिफिक त्यो जस्तै कि त्यो बुझ्नु पऱ्यो ब्यान्डको सेट प्रोडक्सन. सो त्यसको चाहिँ ब्यान्डसँग टाइम स्पेन्ड गर्नु पऱ्यो. सो त्यो पनि एउटा ब्यान्ड मेम्बर जसरी हुनुपर्छ जस्तो लाग्छ. अन्टिल एन्ड अनलेस त्यसरी हुँदैन, इट्स नेभर गोना बी लाइक अ प्रपर प्रोडक्सन सो. बिकज अब you can't just put one guy behind the desk for all the bands that's gonna play in the whole day, and it's just gonna be templates and it's just gonna be things that are on loop. But if you want to create a show, then it has to come from the band itself. It has to come from the artist itself, the vision he wants to do. अनि त्यसपछि अब फाइनेन्सको कुरामा चाहिँ डेफिनेटली त्यहाँनिर अब आफूले पनि अब कन्भिन्स गर्न सक्नु पऱ्यो हुन्छ नि. दिस इज गोना बी, यु निड टु बी एबल टु सो देम द विजन टु एक्चुली से लाइक ओके दिस इज गोना बी समथिङ रियली भेरी इम्पोर्टेन्ट इन आवर करियर्स. होइन अहिले केही नहोला, अहिले पैसा नहोला, तर एट द सेम टाइम यो दामी गर्न सक्यो भने देन नेक्स्ट लेभल हुनसक्छ क्या. किनभने त्यो रुम चाहिँ छ क्या स्टिल हुन्छ नि. दार्जिलिङमा भनौँ, काठमाडौँमा भनौँ, देयर इजन्ट द्याट स्पेस बिङ. तर अब बम्बे, बेङ्गलोर, दिल्लीहरूमा इट्स अलरेडी बिन अकुपाइड हुन्छ नि. एकदमै दामी भइसक्यो क्या उनीहरूको सोजहरू. सो त्यसले गर्दा चाहिँ त्यहाँनिर चाहिँ आई थिङ्क अब हाम्रो फोकस चाहिँ त्यहाँनिर हुनुपर्छ जस्तो लाग्छ. हो हजुर, त्यही त. अब यही कुरामा अब हामी लेट्स वाइन्ड अप अल्सो. अनि के अरे यो भन्दा तपाईँको साउट आउट टु हाम्रो अशोक दा र स्वप्निल दा, बिकज दे आर डुइङ भेरी गुड. म त्यहाँ त्यति बेलाको त्यो पर्पल एज हेर्दा दे वाज ओन्ली वान ग्यालरी है. अनि अब अहिले म यस्तै हेर्छु पोडियम्स विथ 2 ड्रम्स फकिङ द्याट एलइडी लाइट्स. मैले यसो नोटिस गरेर चाहिँ उहाँहरूले वर्षैपछि एक एकवटा कुरा थप्दै जाने रहेछ क्या. मैले यसो नोटिस गरेँ, किनभने आई वाज फन्ड अफ पर्पल एज होइन. एभ्री फ्राइडे आई युज टु गो देयर, जेसुकै होस् जस्तोसुकै होस्. सायद त्यति बेला अशोक दा खालि हुनुहुन्थ्यो, अन्ली अशोक दा वाज ह्यान्डलिङ. सो अनि अहिले त्यो टक्कै त्यो उबाट अचानक अस्ति मैले यो ब्यान्ड च्याम्पियनमा हेर्दा केटाहरूले भिडियो गर्दा टोटल चेन्ज देखेँ क्या मैले. लाइक दामी तपाईँहरूलाई है. अनि त्यही भएर चाहिँ ब्यान्ड्सहरूलाई पनि एउटा हुन्छ नि त, कास भन्ने हुन्छ नि, आई विश आई वुड प्ले अन द्याट साउन्ड इन पर्पल एज भन्ने हुन्छ होइन. सो द्याट इज माई मोटिभ क्या त यहाँको ब्यान्ड्सहरूलाई चाहिँ किन चाहिँ मैले पर्पल एजमा बजाउनु पाओस् भनेर. सो द्याट्स थिङ दे आई वान्ट देम टु फिल द्याट हुन्छ नि अब त्यो लेभल. साउट आउट फर तपाईँलाई पनि, जसरी तपाईँले यो नेपाली म्युजिक भिडियोजहरू तपाईँले उ गर्नुहुँदैछ होइन. बिकज दिस द रिजन आई क्यान सो अफ नि त होइन. पिपलले भन्दा, मान्छेले भन्दा इट्स नट अब दार्जिलिङकै नेपालीले बनाउनु पर्छ भन्ने होइन नि त. तपाईँ नेपाली हो, अब कसैले होइन उ गर्दा दिस इज द भिडियो हाउ पिपल विल मेक भन्दा. मोस्ट अफ द टाइम म तपाईँको भिडियोजहरू पनि देखाउँछु, स्निपेट्सहरू. लाइक हामीलाई एउटा आएको थियो भिडियो बनाउनु, दे वाज अफरिङ अस 1 लाख समथिङ कति एन्ड दे वान्ट द टप नच लेभल भिडियो क्या. अब 1 लाख कतिमा होइन. सो त्यहाँदेखि अब कस्तो भने अब 1 लाख कतिमा अब उनीहरूले दियोस् न, हाम्रो पनि त्यही हो क्या दा. यो सोचाइ चाहिँ बजेट देऊ न, वी विल हायर क्यामराज, विल इक्विपमेन्ट छ भने हामीलाई केही चाहिँदैन, किनकि वी आर डुइङ द फर्स्ट उयो देऊ हामी होइन. अब त्योभन्दा हामी त्यसरी गर्छ भन्दा मान्छेहरूको 1 लाख दिन्छ, उनीहरूको भिडियो चाहिँ 5 लाखको बनाइदिनु टाइपको आउँछ क्या अप्रोच. अनि त्यही हुँदा चाहिँ मैले देखाउँथेँ, सी यस्तो खालको म्युजिक बनिनु थालेको छ, यस्तोहरूले होइन. चेक गर्नुहोस् होइन. अब यस्तै टाइपको नभए पनि
I know we'll try to do that. I know we'll Hmm. pull up the Hmm. subs and we'll do that. So त्यस्तो हुन्छ क्या that still. So that's why don't mind तपाईँको त्यो भिडियो नसोधी देखायो भनेर, but I'm trying to propagating that as well. हुन्छ नि, it's not only होइन मैले ठिक हो सानो ठिक हो। हजुर आई थिङ्क मैले अब काम गर्दा अस्ति रिसेन्टली पनि मैले एकजना हाम्रो दिवाकर ब्यानर्जी भन्ने डिरेक्टरसँग काम गरेको थिएँ होइन। अनि उहाँले हजुर पनि उहाँ चाहिँ अब एकदम बलिउडमा एकदमै ठुलो डाइरेक्टर हुनुहुन्छ। तर उहाँले चाहिँ सुरु गरेको चाहिँ को भन्नु रिजनल होला को दिवाकर भन्नु ब्यानर दिवाकर हजुर ब्यानर्जी ए हजुर दिवाकर ब्यानर्जी हजुर। सो बेसिकली हजुर अनि उहाँले चाहिँ के भन्नुभएको थियो भन्नाले चाहिँ रिजनल एरिया इन्डियामा पनि त्यस्तै हो क्या सबै ठाउँमा। बिकज हुन्छ नि हजुर बिसाइड्स बिग सिटिज बम्बे चेन्नाई अरूहरू चाहिँ सबै रिजनल स्टाइलमै चलिरहेको छ कि सबै म्युजिक भिडियो भनोस् या काइन्ड अफ। बिकज त्यो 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 इन्डस्ट्री पर्टिकुलर इन्डस्ट्री नै त्यो ग्रो हुन सकेको छैन बिकज अफ मेन स्ट्रिम बलिउड हुन्छ नि। बलिउडले यस्तो इन्फ्लुएन्स गरेको छ कि अब त्यो चाहिँ इज द द्याट्स रिगार्डेड एज द स्ट्यान्डर्ड फर थिङ्स टु रियली हजुर चल्ने नचल्ने भनेर। सो त्यसले गर्दा चाहिँ रिजनल एरियामा सबै ठाउँमा चाहिँ त्यस्तै नै हुन्छ कि। सो द थिङ इज द्याट अब त्यो रिजनल एरियामा चाहिँ हामीले जसरी क्रिएटिभ भएर स्ट्यान्ड आउट गर्न सक्यो देन द्याट्स गोना मेक अ बिग डिफरेन्स जस्तो लाग्छ। सो इन्स्टेड अफ हुन्छ नि अब हामीले डेफिनेटली त बजेट चाहिँ हुँदैन क्या कहिले पनि पुग्दैन क्या बजेट त। तर त्यो चाहिँ अब इफ देयर आर लाइक 10 क्लाइन्ट्स अप्रोचिङ यु तर इफ यु जस्ट गेट टु डु वान प्रपर द वे यु वान्ट आई थिङ्क द्याट्स गोना मेक अ लट अफ डिफरेन्स देन डुइङ हुन्छ नि कम्प्रोमाइजिङ ल गरिदिउँ न गरिदिउँ भन्नुभन्दा पनि एउटामा चाहिँ तपाईँले भेट्नुहुन्छ क्या त्यस्तो आर्टिस्ट जो चाहिँ हजुर क्लिक हुन्छ। अनि त्यो क्लिक भएपछि चाहिँ किनभने अब हामीले बनाउने सबै भिडियो त्यस्तो राम्रो हुँदैन क्या बिकज तर कुनै भिडियोहरू चाहिँ यस्तो क्लिक हुन्छ कि द्याट्स गोना क्रिएट म्याजिक द्याट्स गोना बी पर्फर्मेन्स आर्ट भनौँ न एउटा म्युजिक भिडियो एज अ पर्फर्मेन्स आर्ट। सो त्यसले गर्दा चाहिँ यु निड टु ट्राइङ until you find the right click with the right kind of artist to work with. So that's going to definitely create a better result um, than just ल अब बजेट पुगेन भनेर कहिले कहिले त अब बजेट नहुनसक्छ क्या त्यो मान्छेसँग बजेटै छैन तर देयर माइट बी अ क्रिएटिभ वे टु एक्चुली पुल इट अफ विदाउट एनी बजेट एज वेल। त्यस्तो पनि हुनसक्छ कि तर अब त्यो राइट काइन्ड अफ भाइब मिल्ने आर्टिस्ट हुनु पऱ्यो जो चाहिँ तपाईँको कुरा पनि बुझ्नुहोस् तपाईँले पनि त्यो आर्टिस्टको बुझ्दियो भने चाहिँ त्यो चाहिँ डेफिनेटली दामी हुन्छ। हजुर so Rohit, thank you so much again है स्योर स्योर टाइम मिलाइदिनु भयो यत्रो लामो हामी कति लामो बोलेछ हेर्नुहोस् न लामो नर्मली भयो अब म त तपाईँले घर हजुर जानुपर्ने छ यार अब म ए पनि बाहिर तपाईँ अफिसमा छु बाहिरै हुनुहुन्छ ए म अफिसमा छु हुन्छ अहिले हुन्छ म ए गएर हजुर छिटो जानुपर्छ। हुन्छ हुन्छ रोहित थ्याङ्क यू फर सेयरिङ है अस your ideas and all whatever I'm trying to do I'll keep you posted right? स्योर स्योर And स्योर स्योर मलाई need some पठाउँदैन। suggestions as well from your end and looking हुन्छ forward to do a lot more things बिस्तारै हेरौँ है गर्दै स्योर गुड जाउँ लक न टु यु है and it's गुड लक टु यु एज वेल इट्स बिन अ प्लेजर टकिङ एन्ड सेयरिङ आइडियाज होइन। अझै पनि अब हजुर नेक्स्ट हाम्रो नेक्स्ट कन्भर्सेसनमा अझै राम्रो प्रोग्रेस होस् तपाईँको पनि मेरो पनि होइन। हजुर हजुर सो सो विल टक मोर अन हजुर द्याट है। हुन्छ दा हुन्छ हवस् हुन्छ ल ल हुन्छ ब्रो दा टेक थ्याङ्क यू केयर। सो मच हुन्छ टेक केयर टु हुन्छ ल थ्याङ्क यू थ्याङ्क यू ब्रो थ्याङ्क यू गुड नाइट। गुड नाइट हुन्छ